यिनीहरूलाई टु ठाउट एकहोरो 5 वर्षदेखि के चाहिँ नाप्यो? के चाहिँ नाप्यो क्या? म च्यालेन्जका साथ भनिदिन्छु, के चाहिँ नाप्यो? 10 वर्ष जनयुद्ध लड्ने त्यही थिए, 2006 सालदेखि जन्म भएका कम्युनिस्ट पार्टी त्यही थिए, के चाहिँ नाप्यो? एक पञ्च हान्यो भने यसको 32 गुना 64 बनाइदिन्छु, चाहे मलाई इन्काउन्टरै गरिदिनु या जिन्दगीभरि म जेलै बस्नु परोस्। होइन, सुनारलाई हाल्ने मान्छे जब मेरो बुढीले पोइन्ट गरिदिएपछि मैले दिउँसै गोली चलाएकै हो कोटेश्वर। नेकपा माओवादीले 10 वर्षमा एलएमजी चलायो भने हामी 1 वर्षभित्रमा कहाँबाट ल्याउँछौँ र के सम्झौता गर्छौँ त्यो त हामीलाई मात्रै थाहा छ। केपी पनि त्यही टाइपका दिमागका मान्छे हुन्, प्रचण्ड पनि त्यही दिमागका हुन्, दुइटै खुराफाटी हुन्, दुइटै खुराफाटी हुन्। प्रकाश पनि खुराफाटी हुन्, बुझ्नुभयो? अग्रज हुन्, भले यिनी अग्रज हुन्, हाम्रै गुरु नै हुन् यिनीहरू। अब इन्डिया र चाइनालाई पनि एउटा चाहिँ पर्मानेन्ट सरकार भयो भने, गभर्मेन्ट भयो भने हामीलाई काम गराउन सजिलो हुन्छ भने यत्र केही पनि भएन। घाँड त अहिले भयो झन्। 2/3 मेजोरिटी ल्याएको पार्टी, 10 वर्ष जनयुद्ध लडेको पार्टी, 60,000बाट रातारात 35,000 जनसेना बनाउने पार्टीले आज आफ्नो मालिकले घरिघरि सोध्नु भनेको इट्स नट जोक। गोप्य एउटा सम्झौता भएको छ, त्यो पेपर या प्रचण्डजीसँग छ, या वैद्यभासँग छ, या बाबुराम भट्टराईसँग छ। त्यो कुरा काङ्ग्रेसले पनि थाहा थियो, एमालेलाई पनि थाहा थियो, रापरवालाई पनि थाहा थियो। तर के थियो भने यी सबै इन्डियाको उसमा डुवाईमा बाँच्नेहरू थिए, यिनीहरूले प्रतिवाद गर्न सक्ने क्षमता थिएन। नाम नलिम जो अहिले टप 1 भित्र छन् नेकपा एमाले भित्रमा, धेरै कुरा नगरून्, बढी गरे मलाई मारिदिन सक्छन्। कि प्रचण्डले खाइदिए केपी, कि केपीले खाइदिए प्रचण्ड? WHO र चाइनाकै मिलो मट्टमा वुहान इन्स्टिच्युटबाट ब्याक्टेरिया फर्मेट भएर लिकेज भएकै हो। हेर्नुहोस्, हाइ त मान्छे भनेर जेलबाट लिएर आएको त मान्छे होइन रहेछन्, बिना पुच्छरको अर्कै ठरी रहेछन्, पुरानो वंशज पो रहेछन् भने जब मानिरहेछ त। त्यही जब नपचाउन सकेर त बौलाइरहेछन् त प्रचण्ड कमरेड। धेरै चुदुर बुदुर गऱ्यो भने नेपाल मिलिट्रीले पनि हामी फाइल ल्याइदिन्छौँ, फाइलै मगाइदिन्छौँ प्रिन्ट गरेर, धेरै चुदुर बुदुर गऱ्यो भने मेरो अगाडि। हाम्रो 12 बुँदे सहमति यतिकै भएको छैन। अब राजा फाल्ने कि नफाल्ने भन्ने क्रममा त रले अन्तिममा गिर्जा बाबुलाई लखनऊमा प्रश्न सोधेछ के, लगायत बाबुराम भट्टराईले पनि सोधेछ। प्रचण्ड त्यहीँ हुनुहुन्थ्यो, झलनाथ खनाल त्यहीँ त, माधव कुमार नेपाल त्यहीँ हुनुहुन्थ्यो। यतिजना न गयो टप लेभलमा त। ऊ नागरिक भएर बस्न चाहन्छ भने ऊ फर्मल किङ भएको कारणले गर्दाखेरि उसलाई सेक्युरिटी सहितको दिनुपर्छ भनेर त्यो दिन तपाईँको रले पनि लिबरल टाइपको मत जाहेर गरेको छ। हेर्नुहोस् लखनऊ सम्झौता, यो त मजाक उडाइदिए जनताको मतलाई। हाम्रो केन्द्रीय लेभल नेतासँग पनि ऊ एट्याचमेन्ट छ, उता दरबारको सेनासँग पनि एट्याच भेटाएँ मैले। अनि यता फेरि एमालेको तपाईँको निर्माण व्यवसायी सङ्घ र उसमा पनि रहेछ। हेर्नुहोस् एउटै मान्छे। जनयुद्ध फोका अन्तर्राष्ट्रिय उसमा त भएकै थियो डिजाइन, तर राष्ट्रिय रूपमा त्यो फोका फुटाउने काम र त्यो फोका कतिको बलियो छ भनेर औँलाले ट्याच यसो एक्सर्साइज गर्ने मान्छे त यिनकै वरपर थियो त। किन हामी जहिले पनि इन्डियालाई मात्र दोष दिने? जो देशमा मङ्गन्टे भ्यू बोकेर नेता कुर्सीमा जान्छ, जुन देशको अर्थतन्त्र न्यून हुन्छ, जुन देशको शिक्षा प्रणाली कमजोर हुन्छ, पोलिसी कमजोर हुन्छ, सिस्टम कमजोर हुन्छ, कानुन अरूलाई सोधी बनाउनुपर्छ, मूल कानुन, राज्य चलाउने मूल कानुन, त्यो देशको हालत हुने यही हो। भकुण्डो बनाउने या कान्छीको भट्टी बन्नै पर्छ। आज एकदम खतरा शब्द मैले बोलिदिएँ होइन, तल्लो लेभलकै भाषै बोलिदिएँ मैले। ठेकदारी इन्डियाले निभाउनु पर्छ। अनि के गर्दैछन् भन्ने च्यानलले हो यो के गरे भनिदिन्छ क्या। लेखाइदिए, पढेँ, रातभरि पढेँ, माओ सेतुङको थ्योरीहरू, लेनिन र एङ्गल्स मार्क्सहरूको र विश्व कम्युनिस्ट पार्टीको त्यही प्रशिक्षणमा भने तपाईँ त्यही कपीमा लेखेर त्यही दोहोऱ्याउनुहुन्छ। लानु चौधरी चप्पल दाहाल्न तर 10वटा गेम प्लान खेलेर कहिले नउभिने झट्का त म दिइदिन्छु। लेखराज भट्ट कहिले पो कम्युनिस्ट बनेका छन् र? सम्पत्ति बचाउनले कम्युनिस्ट भएका होइनन्। उनले एउटा अन्तर्वार्तामा भनेका छन् कि मैले नेकपा माओवादीमा नलागिया भए मेरो सम्पत्ति सिद्धिने थिएन। एकजना मान्छे हुँदाखेरि नेपाल लकडाउन गर्ने यी अधुरदृष्टिका यी नेताहरू, यहाँको कर्मचारीहरू, यहाँका पुलिसहरू, यहाँको मिलिट्रीहरू, यहाँका अन्य उहरू, डक्टरहरू, योजनाकारहरू, प्रधानमन्त्रीका सल्लाहकारहरू, भेजा स्वाटहरू, 161 भन्दा बढी थरुनीहरूले बलात्कार गरे। त्यो कुरा सेना त बुझ्नै चाहन्न। जनताले संहितालाई मन पराइरहेको छैन र संहिता पेन्डुलम छ। अनुजी तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। सर्वप्रथम त सम्पूर्ण दर्शकवृन्दहरूलाई दीपावली र छठ पर्वको शुभकामना दिन चाहन्छु व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट। र यो कोरोना करहरको बिचमा पनि सुरक्षित हुनुहोला, आफ्नो सजगता अपनाउँदै आफ्नो जीवनलाई स्वस्थकर राख्नुहोला भन्दै म यहाँले सोधेको प्रश्नको जवाफतिर लम्किने जमर्को गर्दैछु। हवस्, धन्यवाद। लानुजीलाई सबभन्दा पहिला हार्दिक बधाई पनि छ। तपाईँको 2टा अन्तर्वार्ता ल्याएँ मैले। हजुर, 2वटै अन्तर्वार्ता अत्याधिक मन पराउनु भयो र तपाईँले बोलेका कुराहरू जनताले रुचाउनु पनि भएको छ। हजुर, अब आजको कुराकानी पनि जनताको लागि त्यस्तै खुराक बनोस् भन्ने मेरो अपेक्षा छ। हजुर, सबभन्दा पहिला तपाईँ जनयुद्धमा पनि लागेको व्यक्तित्व सँगै हजुर, एउटा प्राज्ञिक व्यक्तित्व पनि हो। तपाईँले
अध्ययन गर्नुभएको छ त्यो समुदायबाट आएर तपाईँले जुन किसिमको अध्ययनमा सफलता पाउनुभयो त्यो आफैमा एउटा ठुलो एकक्षेप प्रश्न हो। हजुर हजुर। त्यति हुँदाहुँदै पनि तपाईँ जनयुद्धमा लाग्नुभयो, धेरै कुराहरू गुमाउनु भयो। हजुर। आज तपाईँ कुन अवस्थामा हुनुहुन्छ, तपाईँको बच्चा बच्ची परिवार कुन अवस्थामा छ त्यो हामीलाई थाहा छ, तपाईँको नजिकबाट देख्नेहरूलाई थाहा छ। हजुर हो। तर तपाईँहरूले हिजो जनयुद्ध गर्नुभयो, 10 वर्ष त्यत्रो युद्ध भयो, जनताले ठुलो अपेक्षा गरेका थिए, उत्पीडितहरूले न्याय पाउनेछन्, सर्वहाराको राज हुनेछ भनेर जसरी कुरा बोलिएको थियो। हजुर। त्यो कुरा पानीको फोका जस्तै हजुर फुट्यो। किन फुट्यो? यहाँबाट सुरु गरौँ। अब यस्तो भयो, जुन डिजाइन भएको थियो त्यो डिजाइन आफैमा अन्तर्राष्ट्रिय र राष्ट्र हाम्रो आन्तरिक राष्ट्रभित्र चाहिँ त्यही किसिमको विभेद नीतिहरू थिए र पञ्चायतकालीन पछिका नयाँ आशा पलाउँदा 48 सालको चुनावपछि प्रजातन्त्रमा जुन थियो त्यो पनि चाँडोभन्दा चाँडो उपलब्धि नहुन पाउँदै या शासनभारले भर्खर टुसा मात्रै पलाएको थियो, नयाँ डिजाइन यो सेट भइहाल्यो। हेर्नुहोस् 52 सालमै। अब यहाँले जे भन्नुभयो कि मतलब पानीको फोका जस्तै कसरी फुट्यो, यो पानीको फोका बनाउने व्यक्ति नै बनाइदिने मलजल यहाँका अलिकति मुठ्ठीभरका शासकको हलिमुहाली हुनेहरूले गराए र पानीको फोका बनाइदिने र फुटाइदिने फेरि जहाँबाट रोपियो फेरि त्यसैले गरे। हेर्नुहोस् है, अब यो दक्षिणै भूभाग हामी भन्छौँ किन हाम्रो राम्रो रिलेसन दक्षिण भूभागसँगै हो। भौगोलिक कठिनाइ सँगसँगै हामीले सांस्कृतिक कम समुदाय, अल्पसङ्ख्यक समुदाय, माथिल्लो बोर्डरसँग कनेक्सन रहेका माथिल्लो शेर्पा दाजुभाइहरू या मङ्गोलियन अरू मङ्गोलाइट समुदायिक उहरू पब्लिकहरू एजुकेसनमा कम हुनु अनि तिब्बतको जहिले पनि खिचलो भइराख्नु कारणले गर्दाखेरि हाम्रो भूगोल सँगसँगै सांस्कृतिक सम्बन्ध उत्तरी बेल्टसँग हाम्रो कम हुन पुग्यो र हामी तल्लो बेल्टसँग नै गऱ्यौँ। किन भन्दाखेरि आर्य सबभन्दा बढी समुदाय भएको कारणले गर्दाखेरि हामी सांस्कृतिक लिपिबद्ध हिसाबले पनि हामीले उतै गर्नुपर्ने भयो। हेर्नुहोस्, त्यो सँगसँगै दक्षिण भूभागलाई यो समस्या त छँदै थियो। दरबारदेखि पनि समस्या, कतै प्रजातान्त्रिक ढाडमा भर्खर गिर्जाबाबु प्रधानमन्त्री बन्नुभएको थियो, प्रजातन्त्र आएको थियो, त्यो पनि सेरेमोनियल राखेको थियो। त्यो सेरेमोनियल पनि इन्डियालाई नसोधिकन राखेको रहेछ त्यतिखेर। हेर्नुहोस्, यो समस्या रहेछ क्या। तर यो कुरा काङ्ग्रेसले कहिले पनि खुलासा गरेन कि ल है हामीले चाहिँ सेरेमोनियल तपाईँहरूसँग राख्दा राजालाई कहाँ राख्ने भन्ने स्थानमा हामी सोधेनौँ। 2007 सालदेखिको लगानी इन्डियाको हुने काङ्ग्रेस र 2006 सालको जन्मपछि कम्युनिस्टहरूमाथि पनि र अन्तिम निर्णयमा ठुल दाइलाई नसोध्नु भनेको इन्डियाको लागि त्यो हिन्ट बोध भएको थियो क्या। अहिले मैले तपाईँलाई सधैँभरि हुन त अरूले पनि इन्डियालाई गाली गर्ने हो, मैले पनि यहाँनिर पोल खोल्नुपर्ने भयो। किन समय सन्दर्भ र अहिले आएको स्थिति जुन फोका किन फुट्यो, किन फुटाल्यो जो भन्नुभयो यहाँहरूले, फोका बनाउने काम पनि उनीहरूले गरे हो, फोका फुटाल्ने पनि उनीहरू नै। मलजल चाहिँ यहाँका केही अधुर दृष्टि या जहिले पनि हाम्रो चाहिँ वंशवाली चलिरहेको छ, राज्यमाथि हलिमुहाली चलिरहेको छ भन्ने मानसिकता जसले तिनीहरूले मलजल दिएको थिए। हेर्नुहोस्, अब यो फोको कहाँसम्म सुरुवात भयो त? यो फोका चाहिँ 2006 छँदै थियो, 9-17 महेन्द्र राजाले उ गरेपछि त्यसपछि जनमत सङ्ग्रहमा त्यो दिन सायद मलाई लाग्छ जनमत सङ्ग्रहमा जानु राम्रो कुरा पनि भयो वीरेन्द्र राजाको लागि। र जनमत सङ्ग्रह म गएर जुन धाँधली गर्यो राजतन्त्र टिकाउनको लागि 30 वर्ष, त्यो 30 वर्ष पञ्चायतकालीन टिकाउनलाई जुन एउटा विदेशीलाई चाहिँ विधि पुर्याइयो होइन, विदेशीलाई देखाउनलाई विधि पुर्यायो कि त्यहाँको राजा त डेमोक्रेटिक रहेछ नि, जनताको मत जाहेर गर्नलाई जनमत सङ्ग्रह उ गर्यो र त्यहाँ भित्रभित्रै उसले धाँधली गरिदिएको थियो। हेर्नुहोस् है, त्यो रिस त छँदै थियो, इन्डियालाई नै रिस थियो। किनभने त्यतिखेर बिपी कोइराला आइदिए भए, बहुदल आइदिए भए इन्डियाको मकसद उतिखेर पुरा हुने। फेरि पनि सकेन, लास्टमा गएर तपाईँको पावर सेयरिङको क्रममा सेरेमोनियल राख्यो र सेरेमोनियल किङ राख्दाखेरि इन्डियालाई सोध्या रहेनछ। हेर्नुहोस्, यो सोध्नुपर्ने को व्यक्ति हुनुहुँदो रहेछ त भन्दाखेरि किसुनजीलाई सोध्न लाउनु पर्ने रहेछ अरे। मैले त्यहाँको आन्तरिक कुरा थाहा पाएअनुसार चाहिँ किसुनजीले पनि सोध्नु भएन। सेरेमोनियल राखिदिएपछि अब मन गरिसक्यो किन अरू सोध्ने भनेर
नेकपा एमालेलाई र रहेका अन्य साना वामपन्थीलाई पनि यही कन्भिन्स गरियो अरे के उतिखेर साहना प्रधान लगायत हुनुहुन्छ नि त्यहाँ वार्तामा हेर्नुहुन्छ 2046 सालको वीरेन्द्र सरकारसँग वार्ता गर्दाखेरिको जो वामपन्थी समितिबाट गएकाले पनि अस्वस्थ पारे रे कि होइन अहिले सेरेमोनियल राखौँ दायाँ बायाँ गऱ्यो भने गणतन्त्रमा जाउँला। भारतले के चाहन्थ्यो भने सेरेमोनियल पनि होइन राजा रहितको नेपाल चाहन्थ्यो त्यति बेला। त्यतिखेरै हो किन भन्दाखेरि उसले उतिखेर सेरेमोनियल किङको बारेमा विवाद उठाउनु भनेकै र 52 सालमा मैले 52 सालमा आउँदैछु त्यसपछि गएर 48 सालपछि आइसक्दा पनि उसलाई त्यति सन्तोषजनक लागेको छैन के। एकैछिन रोके है म त जस्तो सेरेमोनियल राखेपछि भारत असन्तुष्ट भयो भित्री रूपले असन्तुष्ट सेरेमोनियल पनि फाल्नलाई 52 सालबाट जनयुद्धको बिजारोपण गर्यो भन्न खोज्नु भयो तपाईँले। अब गर्या हो त्यतिखेर ऊ असन्तुष्टि थियो किन 52 सालमा लगट्टै सुरु गराइदिनु भनेको र लगानी गर्नु भनेको पक्कै पनि असन्तुष्टि थियो। तर के थियो भने नेपाली जनताले सेरेमोनियल माने किन अर्काको उसमा बोल्ने भनेर मात्रै हो हेर्नुहोस् है यो कुरा पनि स्वीकारेकै हो। अनि तपाईँको एउटा पार्टी जो अहिले सत्तामा छ भाजपाले पनि त्यतिखेर र आरएसएसले पनि यो कुरालाई ओके गरिदिउँ त भन्ने रहेछ नि त सिआइएहरू के अरे रहरूलाई सिआइए सम्मिलित रहरू जो काङ्ग्रेस आईको मोडलमा छन् तिनीहरूलाई पनि ठिकै छ सेरेमोनियल किङ माने एज लाइक ब्रिटेन जस्तै भयो के भयो त भन्ने कुरा चाहिँ कन्भिन्स भएको रहेछ। यो आन्तरिक कुरा तपाईँको इन्डियाको इन्टेलिजेन्सहरूले पनि बोलिरहेको हो अब खुल्याम त धेरैले बोलिरहेछ नि त। अनि 52 सालमा बीजारोपण गर्नु भनेकै तपाईँको राजाको मुभमेन्ट कस्तो रहन्छ होइन। एक दोस्रो कुरा के रहन्छ भने नेपालमा जनयुद्ध सुरु भयो भने सिआइएहरूले चाहिँ दलाई लामालाई सिधै तपाईँको तिब्बतमा स्थापित गराउने या चाइनालाई जसरी भए पनि झुकाउने केही मात्रामा झुकाउने पूर्ण नझुके पनि झुकाउने केही मात्रामा मतलब नेगोसिएसनको लागि आइपुग्छ कि भन्ने आशा त रहेछ हेर्नुहोस् यो सिआइए र सम्मिलित संस्थाको। अब त्यो पनि सम्भावना न्यून रह्यो किनभने चाइनाले लिट्टेहरूलाई वार गराएको हतियार दिएको उचालेको चाइनालाई राम्ररी थाहा थियो हेर्नुहोस्। हाम्रो 12 बुँदे सहमति यतिकै भएको छैन हेर्नु यतिकै भएको छैन त्यो सिधै तपाईँको यहाँको जनयुद्धको केही मात्रामा श्रीलङ्काको लिट्टेसँग पनि कनेक्सन रहेको भेटिन्छ क्या। तपाईँले पाउनु भएको छ त्यो कसरी? यहाँ तपाईँको होमवर्क गरेको मसँग फाइल छ नि त प्रमाणै छ तपाईँसँग? यहीँ छ फाइलै छ। के छ त्यसमा केही छैन कि मतलब नेपालको मोडालिटी र श्रीलङ्काको मोडालिटी र नेपालको मोडालिटीले सेफ ल्यान्डिङ कसरी गर्ने अथवा नेपालमा यदि जनयुद्ध सेफ ल्यान्डिङ गरिन्छ भने श्रीलङ्कामा के गर्ने भूबनोटको हिसाबले फरक छ। यो ल्यान्डलक कन्ट्री हो भूपरिवेष्टित देश हो भने त्यो चाहिँ समुद्र रहित छ होइन उसको बोटिङ सिस्टमहरू छ या वन पिस छ त्यहाँभित्र समुद्रको बिचमा सानो होइन एक अण्डाकारको छ भने उसको मोडालिटी फरक हुनसक्छ। मोडालिटी फरक हुन सके पनि त्यहाँको जनयुद्धको सेफ ल्यान्डिङ सँगसँगै श्रीलङ्कालाई पनि सेफ ल्यान्डिङ गराउने भनेर चाइनाले फोन गरिसकेपछि मनमोहन सिंहलाई तपाईँको सेट भइहाल्यो एक। अब राजा फाल्ने कि नफाल्ने भन्ने क्रममा त रले अन्तिममा गिर्जा बाबुलाई लखनऊमा प्रश्न सोधेछ के लगायत बाबुराम भट्टराईले पनि सोधेछ प्रचण्ड त्यहीँ हुनुहुन्थ्यो झलनाथ खनाल त्यहीँ त माधव कुमार नेपाल त्यहीँ हुनुहुन्थ्यो यतिजना न गएको टप लेभलमा त काङ्ग्रेसका थप अरू प्रदीप गिरी लगायत जनाकार व्यक्तिहरू अलि कृष्ण सिटौला ज्यू सहित लिएर त जानु भएको छ नि त उहाँले एउटा टोली त गयो नि त प्रजातान्त्रिक ढाड बोकेका लेफ्टिस्ट कम्युनिस्ट ढाड बोकेका वामपन्थीहरूको केही ग्रुप त गयो। गइसकेपछि तपाईँको होइन दरबार त एक्टिभ भयो समस्या त यो पो भयो भन्ने भयो। म हापुरेको वार्तामा लाँदा पनि तपाईँको दरबारको लाइनबाट कमल थापाजी हापुरे लगेको हो हेर्नुहोस्। सिआइए रलाई भन्दा सिआइएले पनि ब्यालेन्स गर्नको लागि तपाईँको प्रकाश चन्द्र लोहनी गएका हुन् क्या। योभन्दा अगाडि एउटा प्री प्लान योजना त भएको थियो नि नेपालगञ्जमा यहाँले भिजुअल रेकर्डै हेर्न सक्नुहुन्छ नि त बाबुराम र महाराजी मात्रै त्यतिखेर हुनुहुन्छ नि त त्यसमा। त्यसपछि यसलाई अलि सुरक्षित ठाउँमा लाने कि वार्ता भङ्ग गर्नलाई लाने तर वार्ता भङ्ग भइसकेपछि हाउ टु सेफ भन्ने त जानु पर्यो सेनादेखि कार्यकर्तादेखि लिएर मतलब राज्यले मुभ गर्न नसकोस् भनेर हापुरे पुर्याएको हो सुरक्षित ठाउँ पुर्याएको हो किन त्यो बेला अलरेडी जाजरकोटमा एटेन्सनमा लाल सेनालाई राखिएको थियो हेर्नुहोस् है। अब तपाईँले जे भन्नुभयो अब यो फोका उनीहरूले नै सुरुवात गरे मलजल यहाँका अहमतावादीले पनि गरे हुन् अलिकति राजाप्रति भ्यू राख्नेले पनि गरे हुन् हेर्नुहोस् है।
प्रकाश चन्द्र लोहनीलाई ल्याउनुको कारणै के थियो भन्ने हो। यहीँनिर अब फेरि म एउटा कुरा थप्न चाहेँ। प्रकाश चन्द्र लोहनी आउनुभयो सिआइएलाई, रबाट को आउने त? रको प्रतिनिधि त उपस्थित भएन, तर रलाई रिस उठिरहेको थियो। सिआइए रको प्यानललाई जो थियो काङ्ग्रेस आएको प्यानल, त्यसले त पहिलेदेखि रिस उठेको थियो नि। तपाईँको राजीव गान्धी, इन्दिरा गान्धीज्यू यहाँ आउनु भएकै बेलामा वीरेन्द्र सरकारले नदिँदाखेरि, भ्रमण गर्न नदिँदाखेरि नै रिस थियो। पशुपतिको भ्रमण गर्न नदिया रिस थियो, हेर्नुहोस् है। त्यो अर्को कुरा के थियो त भन्दाखेरि यो कुरा रापरवाका अहिले पनि टिल नाउ प्रभावशाली नेता जो हुनुहुन्छ पशुपति शमशेर जबरा, उहाँलाई पनि चित्त नबुझेकै हो सायद। मलाई लाग्छ त्यो दिन कमल थापालाई सँगसँगै अहिले तपाईँले मैले नयाँ खुलासा गरिदिँदैछु, यदि त्यो दिन हापुरेको वार्तामा कमल थापा सँगसँगै रको अथवा इन्डियाको भर्सनलाई बोल्न सक्ने व्यक्ति जो पशुपति शमशेर जबरा हुनुहुन्थ्यो, उहाँलाई हापुरेको वार्तामा सायद लग्या भए मलाई लाग्छ रले त्यो दिन लखनऊको सम्झौतामा पनि तपाईँको दरबारको बारेमा केही बोल्न सक्थ्यो, केही बोल्न सक्थ्यो। लखनऊको सम्झौता भने गिरिजा प्रसाद कोइराला लगायत जुन 12 बुँदे सहमति भयो, हेर्नुहोस् है। तर पनि इन्डियाले तपाईँको भाजपा अलिक कडा भएको कारणले गर्दा र भाजपाको पटक पटक राज्यमा वर्चस्व कायम भएको कारणले गर्दा र बाबरी मस्जिदको यी कुराले गर्दा प्रभावशाली हुँदै जो आउन लागेको थियो, जो संस्कृतिप्रति आस्था राख्ने जो व्यक्तिहरू थिए, ती नेताहरू एकाएक राइज हुँदै थिए। त्यहाँको समुदायले पनि तिनलाई अगाडि बढाउने काम गरिरहेको थियो। त्यो कारणले मात्रै दरबार त्यो दिन कत्लेआम नभइकन तपाईँको जस्ट बाइपास भएको छ लखनऊमा। तर रको चिफले सोध्नु भएको हो त्यो बेला पनि, समन्त गोयलभन्दा अगाडिको जो रको चिफ हुनुहुन्थ्यो, उहाँले सोध्या हो त्यतिखेर कि दरबारलाई किन तपाईँले उ गर्दै हुनुहुन्छ? होइन, अब यो एक्टिभ भयो, हामीले सेरेमोनियल राखेकै थियो, यो त कार्यकारी भयो। कार्यकारी भइसकेपछि हामी चाहिँ संयुक्त रूपमा आन्दोलन छेड्नुपर्ने भयो, दोस्रो जनआन्दोलन गर्नुपर्ने भयो भनेर गिरिजाप्रसाद कोइरालाले राखिसक्नुभयो, उहाँसँग राख्नुभयो। राखिसकेपछि यो कुरा अलिकति मध्यम खाले विचारहरू आयो। ठिकै छ, गणतन्त्रै ल्याउने, तर उसलाई डेथ नगर्नु है, अथवा उसलाई सुरक्षित राख्नु है कुनै ठाउँमा। ऊ नागरिक भएर बस्न चाहन्छ भने ऊ फर्मल किङ भएको कारणले गर्दाखेरि उसलाई सेक्युरिटी सहितको दिनुपर्छ भनेर त्यो दिन तपाईँको रले पनि लिबरल टाइपको मत जाहेर गरेको छ। हेर्नुहोस् लखनऊ सम्झौता त्यसो हो भने हजुर, जस्तो कर्नेल बक्सिसका केही भर्सनहरू आइरहेछन्, हजुर, भारतका चाहिँ थिङ्क ट्याङ्कहरूका कुराहरू सार्वजनिक भइरहेछन्, भिडियो क्लिप नै आइरहेछ प्रचण्ड र बाबुराम बोलेको भनेपछि नेपालको राज संस्था समाप्त पार्न र नेपालको धर्म संस्कृतिमाथि प्रहार गर्न, जुन अहिले धर्मनिरपेक्षताको नाममा हिन्दू धर्ममाथि जुन प्रहार भइरहेको छ, धर्म संहिता र गणतन्त्र, यो कुरा थोपर्नलाई भारतले नै जनयुद्ध बनाएको थियो भन्ने कुरामा बल पुगेको छ। यो साँच्चीकै पुष्टि भएको कुरा हो? अब भनिदिनुहोस् तपाईँ। उहाँहरूले आफै बोलिराख्नु भएको छ। हामी भनेको भए यो ज्यादा बोल्यो भन्थे होइन। जसले मालिक बनाएको थियो नि अन्तर्राष्ट्रिय उसलाई, जसले मालिक बनाएको थियो त्यही मान्छे नै कमजोर हुनु र उनका मालिकले फ्याटफ्याटी तपाईँको युट्युबदेखि लिएर अन्तर्राष्ट्रिय मिडिया र राष्ट्रिय मिडियामा बोलिदिएपछि त हाम्रो लागि त सजिलो भयो नि त। हामी जस्तो पछिल्लो पुस्तालाई त एनालाइज गर्न त सजिलो भयो। उनले नै आफ्नो डिजाइनहरू तपाईँको खोलिरहेछन्। यो खोल्नुको कारण के हो म तपाईँले भनिदिन्छु। के हो कारण? यो खोल्नुको कारण नै उनीहरूले आफ्नो मुताबिक काम गराउन सकेनन् सट्टामा ल्याइसकेपछि, प्रचण्ड बाबुराम मार्फत एक। दोस्रो कुरा, यी व्यक्तिहरू रातो खोल ओढेका, मतलब माउन्ट सेटुङको 1000 पल्ट फोटो बेचिदिनु, रसियामा जन्मेका, जर्मनमा जन्मेर रसियामा आफ्नो राजनीतिक र विचारका प्रतिपादन गर्ने मार्क्सका फोटो बेचिदिनु, लेनिन एङ्गल्स र विभिन्न अहिले चिलीका उदेखि लिएर तपाईँको दक्षिण अमेरिकन कम्युनिस्ट नेतादेखि लिएर सबैको फोटो बेच्न बाँकी त यिनले राखेनन् सर्वहारा भनेर। तर सर्वहारा त थिएनन्, पुँजीवादी सट्टाको पुँजीवादी भ्यू बोक्ने व्यक्तिले जन्माएको छ। मुद्दा उठाइदिएछ, विभेदको मुद्दा उठाइदिएछ, सर्वहाराको मुद्दा उठाइदिएछ, अल्पसङ्ख्यक उत्पीडित एकल महिला, ठिचोमिचो परेका जनताको सीमान्तकृत यिनीहरूको कुरा उठाइदिएछ। हेर्नुहोस्, तर बीजारोपण कसले गर्यो? टप 1 अफ पुँजी, राज्यलाई पुँजीवादी बनाउनुपर्छ, बुजुर्ग टाइपको गणतन्त्र होस् या प्रजातन्त्र होस् या यावत नाम होस्, स्थापना गराउने र आफ्ना केही थिङ्क ट्याङ्कको भ्यूहरू, ठाउँ अफ भ्यूहरूले प्रयोग गर्ने ठलन बना हो। पुँजीवादीले त गर्ने यही हो। हेर्नुहोस् उमेशजी, विकासोन्मुख देशमा जहाँ अशिक्षा हुन्छ त्यहाँ धर्म र क्रान्ति फिजिन्छ, सक्छ, सफल हुन्छ, जो नेपालमा अलरेडी प्रयोग भइसकेको छ। हेर्नुहोस्,
एक दोस्रो कुरो मैले भन्न खोजिरहेको थिएँ, यिनीहरू त खोल मात्र रातो हो नि त। साँच्चै नै कम्युनिस्ट हुँदा हुनु हो। मैले भन्न खोजेको हुबाहु 16औं शताब्दी 18औं शताब्दीमा मार्क्स सेटुङले लादेको जस्तो र्याडिकल कम्युनिजमको कुरा तपाईँले गर्नु भएको छैन। मैले त्यो खोजे होइन। यहाँको भूगोल, यहाँको माटो, यहाँको संस्कृति, यहाँको भ्यू, यहाँको शिक्षा प्रणाली, यहाँको अर्थतन्त्र, यहाँको सबै कुरा सुहाउँदो होइन, त्यो किसिमको कम्युनिस्ट हामीले खोज्या हो। र नयाँ पुस्ता अब कम्युनिस्ट प्रति आकर्षण छैन उमेशजी, किनभने ऊ स्वतन्त्र छ, निकै एडभान्स पुस्ता छ। कम्युनिस्टले देखाउने नारा भनेको हरियो घाँस देखाएर बाख्रो डोराएको जस्तो मात्रै हो, त्यही साबित भयो नि त अहिलेमा। तपाईँ एकचोटि होइन, प्रजातन्त्र आइसक्दाखेरि चक्कु राखेर हरियो घाँस देखाएर खसी डोराएको जस्तो भयो, दोहोऱ्याएको जस्तो भयो। अहिलेको 2 थर्ड मेजोरिटी ल्याइसक्दाखेरि त देखाइयो नि। ठिक छ, अस्ति त 9 महिना जो युएमएलले चलाएको थियो शासनभार, त्यसमा त सर्टेन टाइम थियो, 9 महिना चलाएको हो। 9 महिनामा केही आफ्नो मुद्दाहरू, मतपत्रका मुद्दाहरू अगाडि ल्यायो हेर्नुहोस् होइन। त्यो बेला हामीले आहा के नै गऱ्यो भने, किन पञ्चायत भर्खर अन्तिम गएको थियो, प्रजातन्त्र भर्खर खुट्टा टेकेको थियो, बामे सर्दै थियो त्यो बेला नै, या उठ्न खोज्दाखेरि 10 पल्ट जसरी बच्चा बल्ड्याङ खान्छ नि त्यसरी खाने अवस्था थियो। र त्यही बेला बिजरोपन भइहाल्यो जनयुद्धको होइन। र 9 महिनामा युएमएलले गर्दाखेरि तपाईँको अल्प भए पनि सट्टा आइसकेपछि केही त गर्यो, त्यसलाई चाहिँ हामीले निकै नै त्यसलाई ठुलो मान्यो र गरेको पनि हो। फेरि त्यो अवस्थामा किन प्रशंसनीय थियो त, अहिले पनि प्रशंसनीय त छ। तर के भने 2 थर्ड मेजोरिटी ल्याएको पार्टी, 10 वर्ष जनयुद्ध लडेको पार्टी, 60,000बाट रातारात 35,000 जनसेना बनाउने पार्टीले आज आफ्नो मालिकले घरिघरि सोध्नु भनेको इट्स नट जोक। यो त मजाक उडाइदिए जनताको मतलाई। मतमा नआउनु पर्ने कुनै पनि विश्वको कम्युनिस्ट पार्टी मतमा आउँदैन हेर्नुहोस् है, ब्यालेट वारमा आउँदैन। तर एउटै नेपालमा पटक पटक ब्यालेट वारमा आए यिनीहरूले, र जनताले फेरि पनि शान्ति, उपलब्धि, डेभलपमेन्ट सबै कुराको लागि के मत जाहेर गरे हो हेर्नुहोस्। नचाहँदै मत जाहेर गर्यो। तर आज यिनीहरूले जो आफ्नो अकर्मण्यताको अन्तिम प्रकाष्ठ त देखाए नि त। मैले त्यही भएर खोल लागेका राता हुन् र यसलाई खोल लगाइदिएर, खोल लागेको त थिएन। यही कभरेज भ्यूलाई, यही कभरेज कम्युनिस्टलाई चाइनाले आफ्नो मुताबिक जब प्रयोग गर्न थालेपछि इन्डिया झस्किनु र इन्डियाले पोल खोलिदिनु, बौला जस्तो पोल खोलिदिनु, टप लेभलको एउटा सेनाको अध्यक्ष सेनाज्यूले पोल खोल्नु र भाइरल हुनु भनेको नर्मल होइन। मैले जस्टिफाई यहाँसम्म गर्न खोजेको हो कि यो कुराहरू। भनेपछि चाइनामा जन्मिएका माओसेतुङको लोगो राखेर हजुर जुन जनयुद्ध गरियो त्यो जनयुद्ध म एकचोटि 52 सालमा फ्ल्यासब्याक हुँदैछु। हजुर, त्यो जनयुद्ध चाइनाले स्वीकारेको अथवा चाइना सन्तुष्ट भएको अवस्था थियो कि थिएन त्यो जनयुद्धबाट? जस्तो चाइनाको माओसेतुङको नाम लिएर भारतमा चाहिँ बसेर जनयुद्ध गर्दा चाइनिजहरू खुसी थिए कि थिएनन्? चाइनिजहरू खुसी थिएनन् उमेशजी। तर नेता त उनीहरूले पथ प्रदर्शक मानेर हिँडेका थिए नि त। यसो हो, बजारको सामान्य एउटा बजार, यहाँ चाहिँ ट्युबमा पढेर 1000 भोल्युमका किताब पढुन् या 1000 भोल्युम किताब लेखुन् हेर्नुहोस्। तपाईँले पिक पोइन्ट कहीँबाट बुझ्नुहोस्, टुप्पोभन्दा जरालाई एकचोटि हेर्नुहोस्। त्यो जरामा कहाँनिर हेर्नुहोस् भन्दाखेरि बजारको थ्योरी साइड मलाई लाग्छ, मैले बुझेको, म इकोनोमिक्सको स्टुडेन्ट होइन, तर पनि म दिनदिनै उमेशजी, म किसान भए तापनि मैले दिनदिनै तरकारी सागहरू पुर्याइरहेको हुन्छु। मसँग उत्पादन भएका चिजहरू मैले कालीमाटीमा पुर्याइरहेको हुन्छु। त्यो दिनको त्यहाँको चहल पहल, किनमेल र बेच्ने उसलाई के थाहा हुन्छ भने हाम्रो देशको अर्थतन्त्र आज यो अवस्थामा छ। पर इन्कम कति छ भने त्यही बुझिन्छ। अर्थशास्त्री भएर के ट्युबमा गएर किताबै पढ्नुपर्छ? जति भोल्युम किताब लेख्नुहोस् न तपाईँ, त्यसको सबै कुरा त जरमा देखिन्छ नि, व्यवहारमा देखिन्छ नि त। सैद्धान्तिक कुराले मात्रै भएन, प्रयोगात्मक हुनु पर्यो। मैले भन्न खोजेँ 3टा थ्योरीले मैले एउटा व्यवहारिक पाठबाट तपाईँले मैले बुझाउन खोजेँ होइन। बजार एउटा जबरजस्ती हुन्छ, उत्पादन गर्ने, त्यसलाई क्राउडेबल बनाउने के भनेको चिच्याहाटमा परिणत गर्ने कि मतलब यो चिज के रहेछ, सबै दुनियाँले यो चिज हो भनिरहेछ, हेरौँ त यो कुरालाई प्रयोग गरौँ, खाम त या लिम त या लगाम त होइन, के रहेछ यसको कुरा भनेर एउटा जबरजस्त रूपमा बजार पेल्ने र त्यसलाई बिग भोल्युममा जाने के, भोइस अफ भोल्युममा जाने, प्रोडक्ट भोल्युममा जाने, अनि त्यसपछि मार्जिन भोल्युममा जाने, यो थ्योरी हुन्छ। यो एकदम नर्मल हो, एउटा 9-10 +2ले इकोनोमिक्समा हाल्ने टपिक्सहरू मैले भनिदिँदैछु, या BBS लेभलमा हेर्नुहोस् है। दोस्रो के हुन्छ भने
पब्लिकले नेसेसिटी फिल गर्छ। हाम्रो कस्तो पर्यो भने पब्लिकले नेसेसिटी फिल गर्छ भनेको यो कुरा नभई नहुने के, पुरानै भने त्यो कुरालाई चाहिने के। त्यो जनजीविकामा डेली एउटा सास नाकबाट सास लिनुसँग त्यो पनि सँगसँगै शरीरमा जाने अवस्थाहरू हुन्छ। त्यसरी नै एउटा मार्केटको त्यो तेस्रो के हुन्छ भन्दाखेरि होइन यो त नभई नहुने रहेछ, यो अनिवार्य रूपले यसले जोगाउने प्लस उत्पादन गर्ने बजार गर्ने यो चाहिँ मेरो अभिन्न अङ्ग भन्ने हुन्छ हेर्नुहोस् है। अब मैले यो कुरा किन जोड्न खोजेँ भने पोलिटिकलमा पनि जबरजस्त रूपमा माउन्ट सेतुङका ठाउँहरू बेचिराखेको थियो नेकपा माओवादीले इन्डियालाई, र त्यही बेला इन्डियालाई दलाई लामालाई स्थापित गर्नको लागि र तिब्बतको कुरा लिएर भित्र पसेर चाहिँ स्लो उसबाट पसेर चाहिँ ठ्याक्कै उसलाई नेसेसिटी फिल भइराखेको थियो। इन्डियालाई नेकपा माओवादीले चाहिँ जबरजस्त रूपमा मार्केट गर्नुपर्ने अवस्था भइरहेको थियो। 2052 सालको बारे हेर्नुहोस्, त्यो दुईवटा कुरा मिलिसकेपछि मैले जुन इकोनोमिक्सका 3टा सिद्धान्त जो भने, एउटा नर्मल बीबीएस किताबमा पढाउने या बीबीएमा पढाउने जो नर्मल 3टा लाइन थियो, सिद्धान्त थियो, त्यो सिद्धान्त पोलिटिक्समा पनि लागू भयो। जबरजस्त रूपमा उसले मार्केट गर्नु, दक्षिण भूभागले उसले नेसेसिटी फिल गर्नु या त्यसैलाई आर्ट बनाइदिनु के, त्यसलाई मतलब कभरेज गरेर साइजमा ल्याइदिनु के, बडी स्ट्रक्चरमा ल्याइदिनु, स्टुलमा ल्याइदिनु, उसले काम गरिरहेको थियो। भनेपछि यो कुरा चित्त बुझिरहेको थिएन। यो त पहिला पनि चित्त बुझेको थिएन। अहिले के भयो भन्दाखेरि फेरि यहाँनिर म तपाईँले जोड दिन्छु, चाइनाले एकदम कट्टरपन्थी टाइपको कम्युनिस्ट कहिले पनि खोजेको छैन। चाइना आफैमा बाहिरबाट कभर लागेको कम्युनिस्ट पार्टी हो, के अरे कम्युनिस्ट देश हो, तर इन्टरनल अमेरिकाभन्दा, इन्टरनल इन्डियाभन्दा तर सिस्टमेटिक डेमोक्रेटिक कन्ट्री हो। म तपाईँले यो भनिदिन्छु, यहाँ धेरै चाइनाप्रति जनकार राख्ने र इन्डिया र अमेरिकाप्रति यहाँ खोक्ने जनकार राख्नेहरूले लाहानु चौधरीले विवाद भाषा बोल्यो भन्नुहुन्छ भने म यति छु, म त्यहाँको किताब कति ल्याएर मैले प्रमाण देखाइदिन सक्छु र व्यवहारको कति भिजुअल रेकर्डहरू हामी देखाइदिन सक्छौँ नि त। हेर्नुहोस्, तर चाइनामा के छ भने डुम्सी बन्नु स्वाभाविक छ, ठुलो छ उसको जनसङ्ख्या। यदि आज त्यहाँका पब्लिक, त्यहाँका जनसमुदायहरू सिस्टम, चाइनिज सिस्टमभित्र, ल अफ रुल, कानुनभित्र नबसे भइदिए भए उमेशजी 247वटा राष्ट्र छ विश्वभरिमा, सानातिना देश र राष्ट्र गरेर 246वटा राष्ट्रहरूको टोटल काउन्ट गरेर जनसङ्ख्या एकतिर स्ट्यान्ड भयो भने बल्ल उसको तराजुमा ब्यालेन्समा आउँछ, तराजुमा टोइला हुने, यत्रो ठुलो उसको पब्लिक छ। त्यो पब्लिकलाई कन्ट्रोल गर्नको लागि चाइनाले सिस्टम, ल अफ रुल, उसको सर्टेन बााउन्ड्रीहरू या इन्टरनेसनलले देखाउनको लागि डुम्सी भनेर बस्नु उसको लागि स्वाभाविक हो। चान्चुने कुरो छैन त्यो, चान्चुने कुरो छैन त्यो। अनि यही कुरा कतै हाम्रो भित्र पनि खम्पावार हुँदैछ, दलाई लामाको ग्रुपले धार्मिक युद्ध गर्दैछ, कतै नेपालमा पनि यो जनयुद्धले यता असर गर्यो भने हाम्रो के हुन्छ हालत। त्यो सँगसँगै गोली नै चलिसकेपछि, अन्तर्राष्ट्रिय रूपले गोली नै चलाइसकेपछि त तपाईँको त्यहाँको जनता त उठेपछि कि त आफ्नो देशको जनतालाई दबाउनु पर्ने हुन्छ, जाँदा जाँदा जसले उल्काएको छ त्यो माथि हमला गर्नुपर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि नेपालमा जनयुद्धलाई चाइनाले 99 डिग्री गरेर हेरिरहेको थियो। अब मान्नुहोस्, म तपाईँले 0 देखि सुरु हुन्छ ज्योमेट्रीको एङ्गल, साइड अफ एङ्गल 99 डिग्रीसम्म गयो भनाइको अर्थ 180 मा 179 डिग्री भन्नुहोस् न, 179 डिग्रीसम्म उसले हेरिरहेको थियो नेपालको जनयुद्धलाई। र इन्डिया के गरिरहेको थियो त भन्दाखेरि तपाईँको नेपालमा जनयुद्धको नाउँमा उसले भटाभट तपाईँको इन्डियाभित्रको पुपिल्स वार ग्रुपदेखि लिएर अहिले भाकपा माओवादी जो गठन भएको छ तिनलाई मिनिमाइज गर्ने काम गरिरहेको थियो। हेर्नुहोस् है, तर तिनीहरू कहाँ डाइभर्ट भए त त्यतिखेर जनयुद्धकालमा पुपिल्स वार ग्रुपहरू, भारतीय कम्युनिस्ट पार्टी, माओवादीहरू कहाँ सेन्ट्रलाइज भए त भन्दाखेरि पहिला नेपालको माओवादीले सहयोग गरौँ, त्यसपछि हामी गरौँला भन्ने थियो। यो कुरा पनि तपाईँको थियो। किन भन्दाखेरि यो हाम्रो इन्टरकनेक्सन थियो। अहिले पनि बेला बेला हुन्छ, तर म त हेर्नुहोस्, मलाई सिद्धान्तदेखि मलाई छैन उमेशजी है, सिद्धान्त र झन्डादेखि मेरो विमति होइन, पार्टीको नामबाट पनि विमति होइन। जो कम्युनिस्टको खोल ओढेका जो अन्तर्राष्ट्रिय पुँजीवादीहरूको जो दलाल छन्, पटक पटक सट्टामा गइरहेछन्, प्रधानमन्त्री, उपप्रधानमन्त्री, रक्षा मन्त्री जो बनिरहेछन् नि, यिनको अनुहार देख्यो भने सायद ऊ त सट्टामा पुगे, खुसी होलान्। एउटा साले ठाउँमा बोल्छ, के बोल्छ नै भन्नुहुन्छ नि, उमेशजी म त्यो जातको ज्वाइँ हो, म त्यो विषय पढेको मान्छे हो, फलाम तातेपछि
हान्ने जातको मेरो नसल जोडिएको मान्छे हो। एक अर्को कुरो, म साइन्सको स्टुडेन्ट हो। केमिकललाई क्याटलिस्टको रूपमा कसरी रोल खेल्नुपर्छ, रोल खेल्नुपर्छ, एउटा न्युक्लिक अन्स्टाइनले बनाएको एउटा सानो मियो-1 को न्युक्लिक पावर, पोटेन्सियल पावरलाई कसरी एम्बुसमा पार्यो, त्यो सिद्धान्त प्रत्येक साइन्स पढ्नेले पढ्छ। तर त्यसलाई कतिसम्म नजरअन्दाज गर्ने, त्यसलाई भोल्युम कसरी बनाउने भन्ने सबैको दिमागमा आउँदैन। तर म त्यहाँसम्म पुगे मान्छे हो। बाइचान्स म आर्थिक रूपले मलाई सिद्धाइदिएर यिनीहरूले मात्र म पिकअप लिन सके होइन, हेर्नुहोस्। तर पढाइमा त पिकअप लिएँ मैले, राम्रो वेल मान्छेको ह्यान्ड समाते, हेर्नुहोस्, हात समातिदिएपछि मलाई। त्यो बारेमा तपाईँको त धेरै चर्चा परिचर्चा गरेको छु। तपाईँ त्यो समुदायबाट आएर त्यो स्तरको पढाइ गरेर तपाईँ कहाँ पढाउनुहुन्थ्यो, कस्ता विद्यार्थीको उत्पादन गर्नुभएको थियो र किन त्यहाँ छिर्नुभयो, त्यो कुरा त तपाईँले प्रश्न भनिसक्नु। मैले भनिसकेँ। अब मैले जान्न खोजेँ नि, तपाईँ 52 सालदेखि सुरु भएको जनयुद्धमा काहीँ न काहीँबाट तपाईँ सक्रिय भूमिकामा त्यहाँ हुनुहुन्छ, सुरुवाती दिनमा देखि नै छु म। अब भनिदिनुहोस्, त्यो जनयुद्ध बीजारोपण भएको, फोका फुटाको बारेमा तपाईँले यत्रो व्याख्या गरिसक्नुभयो। हजुर, अहिले तपाईँलाई ग्लानी लाग्दैन? त्यस्तो खालको जनयुद्धमा म लागेछु। एउटै ग्लानी लाग्छ उमेशजी, यहीँनिर म जवाफ दिइदिन्छु। मलाई एउटै ग्लानी के लाग्छ भन्दाखेरि, हो म जस्तो धेरै पीडित हुनुहुन्छ, यति पीडित हुनुहुन्छ, सायद कतिपय बच्चाहरू बाउ मेरो कहाँ छन् भन्ने सोध्ने बच्चाहरू एक पुस्ता अब बिहे गर्ने बेला भइसक्यो। चाहे पुलिसका हुन्, चाहे अन्य काङ्ग्रेस भ्यू राख्ने, रापरपा, एमाले, के अरे लगायत अन्य साना दलका हुन्, एउटा फरक विचार राखिदिँदाखेरि हाम्रो जनसेनाहरू एक्सन गर्यो। र उहाँहरूले पनि यिनीहरू त बदमास हुन्, यस्ता हुन्, मान्छे मार्न हिँड्यो भने उहाँहरूले पनि अगेन्स्टमा उभिनु भयो होइन। तर जो मरे तापनि नेपाली मरे, कोही इन्डियन मरे छैन, कोही अन्य देशको मान्छे मरे छैन। मलाई ग्लानी कहाँनिर लाग्छ उमेशजी, आज युथ लाइफ, यङ लाइफ, त्यहाँ यस्तो खर्च गरियो र राज्य सट्टा परिवर्तन भइसकेपछि जीवन परिवर्तन होला भनेको, तर परिवर्तन जीवन आफूले गर्ने नगर्ने फेरि आफ्नोमा पनि भर पर्छ है। फेरि यो कुरा फेरि यसो भनिराख्दाखेरि खप ठुलो कुरा गर्यो भन्ला, तिनीहरूभन्दा एक स्टेप उनले गर्ने प्रश्नको म पहिले जवाब पनि दिइदिन्छु र उनले के भन्छन् त्यो मलाई पनि थाहा छ। यो अन्तर्वार्तामा त्यसपछि के भन्लान् त्यो पनि मलाई थाहा छ। त्यति लाटो छैन लानु चौधरी, किन भन्दाखेरि यही लाटो छैन भनेर तपाईँको एउटा मजदुर लेभलका नेताहरू र पार्टीभित्र यो चाहिँ तपाईँको ट्रङ्गित भएकै हुन्। तपाईँले सिद्धाउने खेलै भएको त्यो कसरी भएको थियो त्यस्तो? अब मैले फेरि पहिलाको अन्तर्वार्ता मैले भनिसकेँ होइन। मैना सुनारलाई हाल्ने मान्छे जब मेरो बुढीले पोइन्ट गरिदिएपछि मैले दिउँसै गोली चलाएकै हो कोटेश्वर। तपाईँ आफै पीडित हो नि त, तपाईँ त्यत्रो जनयुद्धमा लाग्नुभयो, तपाईँलाई नै सिद्धाउने तहसम्मका भएको थियो, कसरी भएको थियो? त्यही त यो चाहिँ तपाईँले मैले पहिले भने नि त, अन्तर्वार्तामा मैनालाई सिद्ध्याउने, उसलाई सिद्ध्याउने, दुईवटा अझै थप दिदीबहिनीहरू मेरो बुढियालाई सिद्ध्याउने, भैरव के अरे उसमा 5 खाल ब्यारेकमा पारिदिने मान्छे नै हाम्रो अग्नि कमरेडको नजिक रहेछ क्या, हात हतियार दिने गर्ने। तर फेरि त्यो मान्छे नेकपा एमाले भित्र पनि रहेछ, मजदुर सङ्गठन निर्माण सेक्टरमा रहेछ। कोटेश्वरभित्रै गोली चलायो भनेर तपाईँले भन्नु हो, त्यही कोटेश्वरमै त्यो चलाउनुको कारण नै त्यही थियो। किन भन्दाखेरि यता हाम्रो केन्द्रीय लेभल नेतासँग पनि ऊ एट्याचमेन्ट छ, उता दरबारको सेनासँग पनि एट्याच भेटाएँ मैले, अनि यता फेरि एमालेको तपाईँको निर्माण व्यवसायी सङ्घ र उसमा पनि रहेछ। हेर्नुहोस्, एउटै मान्छे र त्यो मान्छेको विरुद्धमा चाहिँ मैले हानिसकेपछि, पुलिस मलाई नियन्त्रणमा लिइसकेपछि हनुमान ढोकामा गएर ईश्वर तिमिल सेना र बद्री बजगाई र तपाईँको शिवा कट्टेल, जमर कट्टेलको कमानमा र उसले भनेर पार्टीले भनेर तपाईँको कारबाही गर्नुपर्छ भनेर उफ्रिन गएको रहेछ। हेर्नुहोस्, अब मान्नुहोस्, तपाईँ एकदम घन प्रश्न सोध्दै हुनुहुन्छ उमेशजी। जनयुद्ध फोका अन्तर्राष्ट्रिय उसमा त भएकै थियो डिजाइन, तर राष्ट्रिय रूपमा त्यो फोका फुटाउने काम र त्यो फोका कतिको बलियो छ भनेर औँलेले ट्याच यसो एक्सर्साइज गर्ने मान्छे त यिनकै वरपर थियो त। किन हामी जहिले पनि इन्डियालाई मात्र दोष दिने? यहाँभित्रका केही कजहरू छ कि पार्टीभित्रका पनि विभिन्न इन्ट्रेस्ट लिएर पार्टीभित्र भन्नुभएको थियो नि, त्यही हो। म आज एउटा कुरा खोल्छु भन्नुभएको थियो, त्यो होइन, अर्को कुरा छ। त्यो खोल्नुको कारण जब जनयुद्ध अझै मैले प्रसङ्ग छोडिरहेको थिएँ, प्रसङ्गमा फेरि आइहाल्यो होइन, त्यो प्रसङ्ग छोडिरहेको बहुत इम्पोर्टेन्ट कुरा थियो। जनयुद्ध साइजमा आउनुभन्दा या शान्ति प्रक्रिया आउनुभन्दा अगाडि रसोमा एकजना चाइनिज दूत आएर तपाईँको खम्पावारमा भएका विगतको फाइलिङहरू, यहाँ बसेका टिबेटन गुम्बामा बसेका गुरुहरूले के गरिरहेका छन्, 2
तेस्रो चाहिँ टिल नाउ अहिलेसम्म नेपाली लगायत या इन्डियन कुन कुन टप नेताहरूले दलाइ लामालाई सहयोग गर्ने र खम्पावारको फाइल बुझाउनु पर्छ कि पर्दैन भनेपछि नै आज सेयरिङमा यो कुरालाई दिउँ न त, हामी त त्यस बेला थिएन कम्युनिस्ट कन्ट्री हो भनेर दिने नेकपा एमाले आज एकदम राम्रो गरी तपाईँले भनिदिँदैछु। अरू मिडियामा पनि मैले यिनीहरू युनिफाइड हुनुमा ठुलो कुरा नलिनुहोस्, त्यो कुरामा नेकपा एमाले पनि सहमति जनाएको छ। जो खम्पावारका पुराना फाइलहरू सट्टामा आइसकेपछि ह्यान्डओभर गर्ने, जो आज विद्या भाउजू राष्ट्रपति हुनु र उपराष्ट्रपति हाम्रो कमरेड हुनु नन्दकिशोर पुन कमरेड, यो सायद सबैको लागि झस्काउने विषय हुनेवाला छ आज। र यो फाइल बुझाउने गोप्य एउटा सम्झौता भएको छ, त्यो पेपर या प्रचण्डजीसँग छ या वैद्यभासँग छ या बाबुराम भट्टराईसँग छ, बाहिर आवरण छ कम्युनिस्टको। तर यो 3 जना बाहेक यो फाइल छैन कसैसँग, हैन कि यो चाइनिज एम्बेसीमा छ भने गोन्जाओ युनिभर्सिटीमा होला या बेजिङमा छ। जो अर्को नयाँ छ डिप्लोमेसीमा, जो इन्डियाको जवाहरलाल नेहरू युनिभर्सिटी जस्तो एउटा युनिभर्सिटी छ, त्यो युनिभर्सिटीले स्पेशल नेपाली चाइनाको कम्युनिस्ट पार्टीका नेतालाई त्यहाँ के गरिन्छ भने पढे लेखे छैन भने त्यहाँ सर्टिफिकेट बनाइदिन र सर्टेन प्रश्न सोधेर त्यसलाई ग्रेटाइजेसन गरिन्छ के। त्यसको भ्यू पोइन्टलाई, उसको अध्ययनलाई ग्रेटिङ गरिन्छ। जस्तै जवाहरलाल नेहरू युनिभर्सिटी, इन्दिरा गान्धी ओपन युनिभर्सिटीले इन्डियाको गर्छ, त्यसरी नै चाइनाको युनिभर्सिटीले गर्छ। त्यसमा चाहिँ छ जो नेपालका अधिकांश फाइलिङहरू जीएनमा बस्छ पछिल्लो कालमा 1950 पछि। हेर्नुहोस् है, त्यसपछि त इन्डियामा त्यही मद्रास युनिभर्सिटी, हिन्दू विश्वविद्यालयमा, बनारस युनिभर्सिटीमा बाहेक छैन कि छ अक्सफोर्ड छ, हाम्रो सबै इतिहास 1950 को जति पनि हो त्यो फाइल त्यसमा छ भन्ने मेरो पूर्ण आँकडा छ। यो कुरा ग्राउन्ड लेभलबाट मैले जनमोर्चाकै पुराना जनमोर्चाको नेता मैले सम्मिलित गराएको थिएँ, जो पछिबाट जनमिलिसिया हुन गएका थिए र त्यो ठाउँमा इन्चार्जसम्म पुगेका थिएँ। म नाम भन्दिनँ किनभने उहाँ सुरक्षित भइहाल्नुहुन्छ। त्यो यहाँबाट पाउँदैनौँ, यिनीहरूले दिनेवाला छैनन्। त्यो दिने चाइनाले नै हो, चाइनासँग मिल्न सक्यो भने त्यो फाइल चाहिँ चाइनाले लान र जसरी भए पनि सट्टामा ल्याउने। सट्टामा ल्याइसकेपछि चाइनालाई त्यो फाइदा हुने, एकदम तपाईँको भित्री रूपमा म गइदिँदैछु। सट्टामा आइसकेपछि लगानी गरेको फाइदा आउने इन्डियालाई र लिट्टेले पनि यही बेला स्वाहा बनाइदिने। सिआइएले के भनिदियो भने हि मस्ट बी डेट, लिट्टेलाई त डेटै गर्नुपर्ने भयो। 30 वर्ष न जोक्स 30 इयर्स एबभ भनिसकेपछि त्यता त डेटै गर्यो। तर यहाँ चाँडोभन्दा चाँडो सट्टामा ल्याउने र केही फाइलहरू गर्ने र दलाइ लामालाई फेरि पनि गर्न नदिने भन्ने। तर एउटा एक्सर्साइज भयो उमेशजी, त्यो बेला कोइका कम्पनीको डाइरेक्टर डाक्टर क्वाङ भन्ने मान्छेले अझसम्म रहेको त्यो गाउँ अझै तपाईँको के भन्छ लुम्बिनी भन्दा दक्षिण पूर्वको कुनामा जो पुरानो गाउँ छ, त्यो गाउँलाई विस्थापित गरिसकेर अर्को ठाउँमा स्थापित गरेर चाहिँ त्यहाँ चाहिँ नयाँ मोडलको लुम्बिनी बनाउने जुन कुरा भएको थियो, लुम्बिनी विकास कोषमा यति धेरै फाउन्ड दिएको 2टा संस्थाले हो, कोइका र तपाईँको कोइका र युरोपियन र अमेरिकनहरूले दिएको थियो त्यो बेला। हेर्नुहोस्, र त्यो कुरा हामीले मानेन। रुक्मिनी, मेरो अध्यक्ष रुक्मिनी चौधरी र मैले मानेन, हाम्रो पार्टीले मिलेन। सुषमा स्वराज विदेश मन्त्री हुनुहुन्थ्यो र त्यो सुषमा स्वराजको मिटिङमा जाँदाखेरि हाम्रो रुक्मिनीले हात पनि हालिन् सुषमा स्वराजमाथि, सायद भाइरल भएको छ। हेर्नुहोस् है, त्यो मैले सेट गर्दै थिएँ। मैले भने ठिकै छ, दलाइ लामा, यो कुरा दलाइ लामासँग जोडिएको थियो। किन दलाइ लामासँग जोडिएको थियो भने पुरानो लुम्बिनीमा मेरो सास नगए पनि, तिब्बतमा मेरो सास नगए पनि नयाँ बनेको लुम्बिनीमा चाहिँ मेरो सास जाओस् भन्ने थियो। त्यसको लागि बनाइदै थियो, त्यसको लागि बनाइदै थियो। अब हेर्नुहोस्, यहाँ यति मात्रै होइन, तपाईँको 10 वर्षभित्र धेरै मेटरहरूले जनयुद्धलाई उभो लाउनको लागि अन्तर्राष्ट्रिय गेम प्लान थियो। के थियो? जस्तै मैले भन्दैछु नि त, अझै ठप यो नयाँ तेस्रो एपिसोडमा मैले नयाँ कुरा तपाईँले भनिदिएँ नि त, होइन? यो तेस्रो एपिसोडमा मैले भने तपाईँले नयाँ कुरा हो यो। अब म भन्छु, अब हामी इन्डियाबाट सहयोग कतिखेर पाएन यो कुरा पनि म भनिदिन्छु। ल भनिदिनुहोस्। जब यी सबै हात हालाहाल भइसकेपछि र हामीले त्यो गाउँको मान्छेलाई सुसज्जित गरिसकेपछि कि नभाग्नु होला, र डाक्टर क्वाङलाई त मैले थ्रेटै गरेको इमेल लेखेर, मैले भेट भनेको भेटेन। मैले सायद भन्न त म त्यो दिन म
एक पन्च हान्यो भने यसको 32 दिन 64 बनाइदिन्छु, चाहे मलाई इन्काउन्टरै गरिदिनु या जिन्दगीभरि म जेलै बस्नु परोस् भनेर म हिँड्नेला थिएँ। मलाई हात जोडिदिनु मेरो अध्यक्षले रुक्मिनी चौधरीले यो नगर्नुहोस् भन्नुभयो। हो त्यो बेला मूर्खता काम हुन सक्थ्यो होइन, यो विवेक कुरा त थिएन। तर के थियो भने जो डिजाइनमा फँसेर अन्तमा थारूकै मुद्दा उठाएर थारूले नै विस्थापित गरेर लुम्बिनीसम्म नयाँ लुम्बिनी बनाउने र प्रचण्ड चाहिँ आएर विकास कोषको सभापति बन्नेसम्म डिजाइन आएपछि मैले यो सबै डिजाइनको पेपरहरू आइसकेको थियो मसँग। हेर्नुहोस्, इन्डिया हामीसँग त्यो दिन रुष्ट भएको छ। खैर केही पनि छैन, इन्डिया रुष्ट भए पनि म दावाका साथ भनिदिन्छु, 29 वटा स्टेट छ नि उमेशजी, 29 वटा स्टेटको दक्षिण एसियाको जनजातिको म सदस्य हो, आदिवासी संस्थाको म सदस्य हो। बाँकी त म पनि राख्दिनँ। मरता है तो आदमी क्या नहीं करता है, भले उसँग सेना छन् हतियार छन्, वी हेभ अल्सो क्यापेबल। धेरै लाग्दैन, मलाई लाग्छ 1 वर्षभित्र यदि हामी भिड्दियो भने यति यो माइन बोक्ने र यो इन्टेलिजेन्स पावर भएका भ्यू बोकेका मान्छे भयो भने नेकपा माओवादीलाई 10 वर्षमा एलएमजी चलायो भने हामी 1 वर्षभित्रमा कहाँबाट ल्याउँछौँ र के सम्झौता गर्छौँ त्यो त हामीलाई मात्रै थाहा छ। अब नि लानुजी यो डरलाग्दा कुराहरू तपाईँले गरिराख्नु भएको छ। हजुर, अझ मैले जान्न खोजेँ, तपाईँ 10 वर्ष जनयुद्धमा सामेल हुनुभयो। हजुर, भारतले बीजारोपण गरे भनेर तपाईँले प्रश्न भनिदिनु भयो। प्रश्न किन उहाँलाई उहाँले प्रयोग गरेकै मान्छेले भन्यो नि त। जस्तै तपाईँको शस्त्रलाई देहरादूनमा लगेर यही कुरा गर्दैछु। जस्तो चक्राताको कुरा गर्दा हामी धेरै किताबमा त्यो पढिरहेछौँ। चक्रातामा जहाँ नेपाली सुरक्षाकर्मी सशस्त्र प्रहरीले तालिम ल्याए, 15 दिनपछि त्यही जनमुक्ति सेनालाई भारतीय सेनाले तालिम दिएका कुराहरू पनि सार्वजनिक भए। अब त लुकाएर पनि लुकेन। भने यो कुराको प्रचण्ड र बाबुरामले आज किन खण्डन गर्दैन? त्यो लुकाउनको लागि, त्यो कुरालाई लुकाउनको लागि तपाईँले जनसेना र जनतालाई अझै राष्ट्रवादी बनाउनको लागि र नेकपा माओवादीप्रति अझै थप जिम्मेवारी बनाउनको लागि देहरादूनमा चक्रातमा हुँदै थियो, ट्रेनिङ हुँदै थियो भने यहाँ चाहिँ सुरुङ युद्धको नाउँमा अर्को बटालियनहरू तपाईँको रेडी राखिँदै थियो के, त्यसैलाई माइनस गर्नको लागि र त्यो कुरा पुट आउट हुनुभन्दा अगावै यो चाहिँ प्लानिङ थियो। हेर्नुहोस्, यतातिर सुरुङ युद्ध, हजुर, उतातिर ट्रेनिङ र फेरि त्यही इन्डियाले सशस्त्रलाई त्यही ट्रेनिङ दियो क्या। अनि यो कस्तो खालको के भइरहेको थियो नेपालमा? मैले तपाईँलाई यतिन्जेलसम्म मैले तपाईँलाई व्याख्या विश्लेषण गरेँ नि त। जनताको आँखामा पट्टी लगाइएको थियो, छारो हालिएको थियो, 2 मात्रै छैन भनेपछि जनयुद्ध केका लागि भएको भनेर अब त्यो कुरा काङ्ग्रेसले पनि थाहा थियो, एमालेलाई पनि थाहा थियो, रापरवालाई पनि थाहा थियो। तर के थियो भने यी सबै इन्डियाको उसमा डुवाईमा बाँच्नेहरू थिए, यिनीहरूले प्रतिवाद गर्न सक्ने क्षमता थिएन। ननिदाएर पनि निदाको अभिनय गरियो। अब यसको उत्तर आज त्यो काङ्ग्रेस, आज तत्कालीन एमाले, प्रचण्ड, बाबुरामले दिनुपर्छ कि पर्दैन? नेपाली जनता दिनु पर्थ्यो। खोइ त खोज्ने जनता खै, कोरोनाले ठल्लिएको जनता त्यही माथि केही गर्ला नि त भनेर 5 वर्षको लागि हामी केही गर्छौँ भनेर हेरिरहेको जनता। यहाँ त कस्तो जनता छ भने मूर्खै छ क्या। रेलिङ भात्न चाहिँ जाँदाखेरि उसले त्यो दिन रिस अन्तिम पोख्ने भनेको सडकको रेलिङमा हो, इँटा ढुङ्गा लिएर फुटालिदिने हो। तर उसलाई सट्टा चलाइरहेछ भनेलाई सेकेन्डमा तिमीहरूले या तपाईँहरूले पुगिसकेपछि हाम्रो दिएको म्यान्डेट पुरा गर भने को जनता उभिएको छ, को गएको छ भन्नुहोस् त? गएका त छन्, सानो रूपमा छन्, देखिन्छ माइती घरमा त्यो हुलहरू होइन। हामी तराईमा थरवटले कराएको त देख्दैन, तर एउटै हो, गाडी जब चल्न पाउँदैन, उनका गाडी चल्न पाउँदैनन्, उनको सुरक्षा दिने सेना मेनाको गाडी चल्दैन, तब मात्रै उनीहरूले थाहा पाउँदो रहेछन्। हेर्नुहोस्, अब नि ल ठिक छ, जनयुद्ध भयो, उत्पीडित जनताको लागि भयो, जनजातिको लागि भयो, सङ्घीयताको लागि भयो, धर्मनिरपेक्षताको लागि भयो, जातको अग्राधिकारको लागि भयो भनेर तपाईँहरू होमिनु भएको थियो। हजुर। अब आज प्रचण्ड नेकपामा छन्, पार्टी नेकपा एमाले र नेकपा माओवादी मिलेर नेकपा भएको छ। हजुर। त्यहाँ केपी ओलीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नै हटाउनुपर्छ भनेर मन्त्री परिषदबाट निर्णय गराइसके। हजुर। प्रचण्ड पनि त्यही पार्टीमा छन्। अब जनयुद्धको सान्दर्भिकता के रह्यो? केही पनि केपी ओलीले यो किन गरे? केही पनि रहेन। अब सकिया हो सान्दर्भिकता, प्रचण्डले उत्तर दिनु पर्दैन? कुनै पनि मान्छे बोलायो भने 2टा कुरा देखाउँछ, सिन्ड्रोम देखाउँछ र क्या लक्षण देखाउँछ। यो कुरा साइकोलोजिस्टहरूले पनि भन्छन्, या मनोविज्ञान परामर्शदाता र मनोविज्ञान यदि जो कोही खरो जान्दछ भने यो कुरालाई एउटा सिम्पल प्रिन्सिपललाई लिन खोज्छ। या त ऊ बरबराउँछ, या त उसले मिसबिहेभ देखाउँछ।
हैन। अब केपी पनि के रहेछन् त भन्दाखेरि त्यो कोट मात्र रातो लगाएको रहेछन् क्या, आत्माबाट उनी होइनन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हटाउनु भनेको विजी प्रश्न अब प्रश्न गर्ने बेला आयो र आफूलाई नामै सङ्घीय लोकतान्त्रिक मञ्च थरुहट छ। हजुर, अब यहाँ सङ्घीय लोकतान्त्रिक नेपाल, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालबाट हटाएर नेपाल मात्रै राखेपछि नेपाल मात्र राखे हैन। अब जनजातिहरू अब यहाँ सुन्नुहोस्, यही हामी जस्ता अझै पनि रहेका, हारे पनि चुनाव लड्दै गरेका र तिनको लागि भोट काट्ने उनीहरूको कुरा सापाट लिने हो भने यो भोट कटुवाहरू भनेर भन्ने जुन उनीहरूको भ्यू जुन छ नि, त्यो भ्यूवालालाई अझै सिद्ध्याउनको लागि एउटा निर्णय गरे यिनले। एक दोस्रो कुरा उनका मालिकले जे भने त्यही गर्ने हो। मालिक भन्दा कसरी, यो कहाँबाट, यो यसलाई मूर्त भाषामा भन्दैन। मालिक भनेकै यिनलाई चलाउने एजेन्सी। दक्षिणतर्फ सङ्केत हो तपाईँ? दक्षिण उत्तर दुईटै। भनेपछि मालिकहरूको के इन्ट्रेस्ट छ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हटाउनुमा के छ उनीहरूको भनिदिनुहोस्। अब तपाईँको सङ्घ भइदियो भने राष्ट्रवादी टाइपको मुख्यमन्त्री आयो भने उनको सबै प्रदेशमा त लागु हुँदैन उनका भ्यू। हेर्नुहोस्, उनका भ्यू लागु हुँदैन। अनि फेरि के हुन्छ न, मिक्सअप टाइपको। जस्तै म तपाईँले भनिदिन्छु, एउटा त यिनले थ्रेसहोल्ड ल्याएर यस्तालाई बढाल्ने नीति बनाए। युरोपियनले यो नीति युएनडिपी मार्फत युरोपियनदेखि लिएर अमेरिकनदेखि लिएर सबै एउटा बनाए र त्यो किसिमको थ्रेसहोल्डमा आए। अब घोषित थ्रेसहोल्ड लाउँदैछन् क्या यिनले, तर कुनै पनिको नियम, सबैको नियम एउटै हो, टुप्पोमा पुगिसकेपछि फेरि तलै झर्ने हो। यिनको सबै कुराहरू एक्टिभिटिजहरू टुप्पामा भइसकेछ। जरा नमारेर फेरि अर्को हाँगा पलाउने कोसिस गर्दैछन् भने यो डरो साइन्स हुनेवाला छ। पोलिटिकल साइन्सभित्रको एउटा बोटानिकल नेम लागु हुनेवाला छ। हेर्नुहोस् है, होइन यसलाई पिक पोइन्टमा पुर्याएर अब जरादेखि सिद्ध्याउने भन्नुहुन्छ भने ठिक छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन हटाए नि, यी आफूसँगै राजनीतिक सिद्ध्याउँदैछन् र यिनले जन्माएका हुर्काएका नयाँ आउने युवाहरूलाई सिद्ध्याउँदैछन्। यो कुरा पनि मैले दरोटालले तपाईँको भनिदिन्छु यही अन्तर्वार्तामा। धेरै ठुलो कोही पनि नगरे हुन्छ ठुलो कुरा नयाँ आउने पुस्ताहरूले। भाइरस सुरु हुँदैछ, फङ्गल इन्फेक्सन भइसक्यो पोलिटिकलमा र ब्याक्टेरिया हुन मात्रै बाँकी छ। ब्याक्टेरिया भनेको अन्तिम फेजमा हुने हो। फङ्गल इन्फेक्सन भइसकेको छ। फङ्गल इन्फेक्सन कसले बनायो त भन्दाखेरि यिनकै मालिकले बनाइदिए। हेर्नुहोस्, अब तपाईँ जहाँसम्म भन्दै हुनुहुन्छ रातो खोल ओरेका मात्रै हुन्, के हो त्यो सङ्घीय गणतन्त्र हटाउनुको अर्थ के हो? अनि प्रचण्ड चाहिँ मुख दर्शक भएर हेर्नु, ऊ चाहिँ कार्यकारी अध्यक्ष हुन पाउनु मक्खरै छ भने के को कम्युनिस्ट त मुले? कम्युनिस्ट त पहिला पनि होइन प्रचण्ड, एकटा केन्द्र मसाल हुँदाखेरि पनि कम्युनिस्ट होइन। उनका गुरु खुद मोहन विक्रम सिंह राजावादी छ, छायावादी छ। कसरी कम्युनिस्ट हुन्छ त? के ज्ञानेन्द्र शाहले हटाउँदैमा के कम्युनिस्ट हुन्छ? गणतन्त्र आइसक्यो, 12 बुद्धे सहमतिमा हटाएकै छैन त, अन्तिम बाँकी छ त। आज ज्ञानेन्द्र शाह सरकारले घरिघरि मिडियामा बोल्नु भनेको के हो त? तपाईँले दिएको वचन पुरा गर्नुहोस्। त्यो चाहिँ कसरी भयो? त्यो षड्यन्त्र चाहिँ कसरी भयो? तपाईँले ठ्याक्क प्रसङ्ग ल्याइहाल्नुभयो। ज्ञानेन्द्रसँग एक प्रकारको सम्झौता खल्तीमा राखेर बसिरहेछन्। जुन बेबी किङका कुरा भए, कल्चरल किङका कुरा भएको थियो त्यति बेला, सेरोमोनियल किङका कुरा भयो। त्यो त फेरि अब दक्षिण भूभागले कोट्याउनु पर्ने हुन्छ। कोट्याउनु न के थियो? फेरि घरिघरि उसैको नाम लिनुपर्ने हुन्छ। के हो वास्तवमा के थियो? अब यो त आरएसएस र तपाईँको भाजपाले र तपाईँको केही सदस्य रहेका रमा रहेका केही भाजपा ठौट भएका केही उहरूले चाहिँ राखेका हुन्। एक अर्को कुरो, पावर सेयरिङ हुने क्रममा तपाईँको अन्तर्राष्ट्रिय च्यानलले पनि के गर्छ भन्दाखेरि होइन, यसलाई छेउमा राखिरहौँ त, यिनीहरूबाट मकसद पुरा भएन भने यसले गर्छ कि। किङ भनेको त एउटा मार्सल ल सुरु गर्छ, एउटा मार्सल ल सुरु गर्छ, त्यो मात्र सिस्टम मात्रै होइन कि माइन्ड मार्सल ल पनि लागू गर्ने जात हो नि त। विश्वको इतिहास त हामीले हेरिराखेका छौँ त। हेर्नुहोस्, बेबी किङ र ऊ आउनु भनेको के हो भन्दाखेरि त्यही हो। तपाईँ हामी अघि इन्फर्मलमा कुरा गरिरहेको थियौँ कि झटारो हान्नेवाला छ, अब उचाल्दैछ झटारो हान्छ। झटारो त्यही प्रसङ्गमा हान्छ कि भन्ने मैले आँकडा गरेको छु। साइट भन्नुको मतलब जस्तो केही दिन अगाडि सामन्त गोयल आए, हजुर, हाम्रो प्रधानमन्त्रीले आफ्नै समकक्षी जस्तो ठानेर सामन्त गोयल आउनु भनेको त र सेन आउनु भनेको त अब तपाईँले पिक पोइन्टमा घरिघरि यो प्रश्न उठिरहेछ, मैले टुप्पोमै पुर्याइदिन्छु। ल ठ्याक्क भनिदिनुहोस्।
यो कुरा अलिक दिनमा बौलाएर भन्नेवाला छन् नेताहरूले। दक्षिण एसियाको एउटा यस्तो म्याप बन्दैछ, तपाईँले कमला हेरीलाई यतिकै जिताएको छैन। इट्स भेरी इम्पोर्टेन्ट म्याटर। अमेरिकामा सी इज अ वुमेन one. Next, she is a Indian genetical humano of power of view of South Asian thought women. बुझ्नुभयो? एक अर्को कुरो, समान्ता गोयल अस्ति मात्रै एउटा 2+2 को सम्झौता भएको छ। भयङ्कर ठुलो सम्झौता। मिलिनियम च्यालेन्जलाई जब नेपाली जनताले या नेसनलिस्ट, खोक्रो नेसनलिस्ट भन्नुहोस् या ओरिजिनल नेसनलिस्ट भ्यू राख्नेहरूले व्यापक विरोध गरे नि त। त्यहाँ त खोक्रो पनि देखियो नि त, खोक्रो राष्ट्रवादीहरू पनि रहेछन् त, नेकपाभित्र पनि रहेछन्, काङ्ग्रेसभित्र पनि रहेछन्, रापरवाभित्र रहेछन्, अन्य सानातिना दलभित्र पनि रहेछन् त। यो खोक्रोवादी र सहीवादीहरूको राष्ट्रिय भ्यू राख्ने राष्ट्रवादीहरूको एउटा भोइस त देखियो त्यहाँ। यो अलिक दिनलाई यो फाइललाई डम्प गर्नुपर्ने भयो। मैले अर्को च्यानलको भ्यूमा पनि यही भनेको थिएँ, इन्डोनेसियामा पनि यो भएको थियो है। अब नयाँ +2+ ल्याइरहेछ, बकाइदा सम्झौतै गरेछ। यहाँहरूले हेर्नुभयो अन्तर्राष्ट्रिय मिडियामा या इन्डियन मिडियाहरूमा त देख्नुभयो होइन। अहिले समान्ता गोयलज्यू अस्ति आउनुभएको र अहिले चिफ साहब आउनु भनेको नरमाने केही दिनपछि नरमाने हिजो छाडे अस्ति मात्र रिटर्न हुनुभएको छ, उहाँ फर्किनु भएको छ, आफ्नो स्वदेश फिर्ती हुनुभएको छ। यो उमेशजी भविष्यमा यसको बहुत नराम्रोसँग रियाक्सन देख्नुहुन्छ। के नतिजा देखिन्छ? यो नतिजा सिधा साधा के हुनेवाला छ भन्दाखेरि जब चाइना पड्किसकेपछि तिमी कुन किट्टामा उभिन्छौ? नेपाललाई। टिल नाउ अहिलेसम्म इस्ट इन्डिया कम्पनी 1950 सम्मको लगानी गर्नु मैले, चाइनाले तिमीलाई बोर्डर के अरे आफ्नो बोटहरू समुद्री सट्टाहरू प्रयोग गर्न दिनु भनेको तिमी म माथि अगेन्स्टमा आउनु भनेर यो शब्द बोल्छ कि बोल्दैन चाइनाले? तपाईँ यो हेर्न बाँकी छ। मैले खुलासा गरिदिएँ तपाईँको मिडियाबाट। चाइना त्यो गिरेकार्यमा छ। आउने कुरा थाहा पाउने बित्तिकै चाइनामा तपाईँको थिङ्क ट्याङ्कहरू र ठुल्ठुला तपाईँको प्राज्ञिक र तपाईँको कम्युनिस्ट पार्टी चाहिँ त्यहाँ र नेसनल कङ्ग्रेसभित्र पार्लियामेन्ट भन्छ नि त, नेसनल कङ्ग्रेस, त्यहाँ नेसनल कङ्ग्रेस पार्लियामेन्टभित्र यो तपाईँको एक्सर्साइज हुँदैछ। र अहिले मैले जस्ट जुन शब्द बोलेँ कि तिमी कुन किट्टामा उभिन्छौ, एक, र तिमीलाई मैले जहाज पोर्टहरू बन्दरगाहहरू प्रयोग गर्न दिन जाँदाखेरि तिमी चाहिँ सर्लक्कै उतातिर लाग्छौ, अथवा इन्डियाले नै प्रश्न गर्नेछ। मैले 1950देखि लिएर टिल नाउ अहिलेसम्म मैले राजनीतिकदेखि लिएर तिमीहरूलाई सट्टामा पुर्याउनेदेखि लिएर संस्कृतिदेखि लिएर सबै कुरा मैले सहयोग गर्दै सारा यदि तराईमा अहिले हजुरको ग्राभेल लिग छ भने त्यो इन्डियाको सहयोगबाट बने हो। हेर्नुहोस्, सभामुख रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो, सायद प्रधानमन्त्री गिरिजाबाबु नै हुनुहुन्थ्यो, अर्थमन्त्री डाक्टर रामशरण महतजी हुनुहुन्थ्यो त्यतिखेर, र उहाँले खुल्याम पहिला सुरुमा त्यो बनाउनु भएको हो भने यहाँसम्मको ऊ र विभिन्न नदी नालाको तपाईँको पावर हाउसदेखि लिएर धेरै लगानी छ उनको। यिनले यही प्रश्न गर्नेवाला छन् र यसैले ब्यालेन्स गर्नको लागि थ्रेड दिएर गएका छन्। त्यही थ्रेड दिन आएका हुन्, त्यही थ्रेडै दिन आएका हुन् तिनले, मेरो बुझाइ। र मैले जे पाइरहेको छु म्यासेज, इन्डियाबाटै पाइरहेछौँ हामीले जो म्यासेज, थ्रेड दिन आएका हुन्। अलिक दिनमा यो कुरा जब दुईटैको थ्रेड भोग्न सक्दैनन् नि यहाँका सत्तावादीहरू, कुर्सीमा भएका व्यक्तिहरू र कुर्सीमा नभएका व्यक्तिहरू जब थ्रेड भोग्नेवाला छ नि, खुल्याम फोनको रिङ बज्नेवाला छ नि मोबाइलको, त्यो बेला यिनले बरबराएर भन्नेवाला छन् मिडियामा। यिनीहरू के भकुण्डो बने हुन् उत्तर र दक्षिणको, कहिले यताबाट प्रहार कहिले उताबाट प्रहार? यो के कारणले भयो यिनीहरूसँग? उमेशजी, जो देशमा मङ्गन्टे भ्यू बोकेर नेता कुर्सीमा जान्छ, जुन देशको अर्थतन्त्र न्यून हुन्छ, जुन देशको शिक्षा प्रणाली कमजोर हुन्छ, पोलिसी कमजोर हुन्छ, सिस्टम कमजोर हुन्छ, कानुन अरूलाई सोधी बनाउनुपर्छ, मूल कानुन, राज्य चलाउने मूल कानुन, त्यो देशको हालत हुने यही हो। भकुण्डो बनाउने या कान्छीको भट्टी बन्नै पर्छ। तर यहाँ सुन्नुहोस्, अझै भन्नुपर्दाखेरि एउटै कुराले अझै नेपालमा खुलेआम आएका छैनन् विदेशीहरू। आउँछन् बेला मौकामा एक्सन लिइहाल्छ हाम्रो यहाँको सुरक्षा फौजदेखि लिएर सुरक्षाकर्मीदेखि लिएर अन्तर्राष्ट्रिय भ्यू राख्नेहरू र राष्ट्रवादी युवाहरू, राष्ट्रवादी भ्यू राख्ने पुराना भनौँ न नेपालका राष्ट्रवादीहरूले राख्छन् र आजै हुन पाएको छैन। तर इन्डोनेसिया जस्तो देशमा त खुलेआम नौटङ्की नचाहे त। आज एक डालो पैसा लिएर जाँदाखेरि तपाईँको खाना पाउँदैन ब्रेडको लागि। खुलेआम कुनै
कुनै विदेशी आइदियो भने एयरपोर्टमा राम्रा राम्रा भएर महिलाहरू गएर तपाईँको कारमा लिएर आएर तिमीलाई म 6 महिना राख्छु, हाउ मच यु हेभ द मनी, यु क्यान एफोर्ड मी भनेर सिधै प्रश्न गर्ने इन्डोनेसिया, लाओस जस्ता देश बनाएकै हुन् त। नेता मेमोरी पावर कम भएका नेताको लागि त्यो गरे हो त, पूर्वी उसमा प्रयोग भयो हो, भियतनाम पछिको पनि प्रयोग भयो हो। हेर्नुहोस्, तर भियतनाममा रसियाले फिडब्याक लिँदाखेरिको लामो लडाइँ गएको हो। हाम्रो यहाँ तिनतिर इन्डिया घेरेर, ठुलो राष्ट्र घेरेर मात्रै हो, नभए खुल्याम त आउँथे। यहाँ त जे पनि कुरा टक्क इन्डियालाई पहिला ठेकदारी इन्डियाले निभाउनुपर्छ। हेर्नुहोस्, आज एकदम खतरा शब्द मैले बोलिदिएँ होइन, तल्लो लेभलकै भाषै बोलिदिएँ मैले। ठेकदारी इन्डियाले निभाउनुपर्छ। अनि के गर्दैछन् भन्ने च्यानलले यो के गरे भनिदिन्छ क्या, मात्रै अमेरिकाले इन्डिया मार्फत हेर्छ। अमेरिकाले जहिले पनि, युरोपियनले जहिले पनि इन्डियालाई पहिला सुरुमा लिनुपर्ने हुन्छ, किन तिनतिर घेरिया छ। उसलाई पनि डर छ, कतै तिमी नेपालमा जाँदैछौ भने यु मस्ट आस्क मी, होइन, तिमी मसँग सोध्नै पर्छ, नत्र भने हाउ यु कुड बी द इन्टर इन द नेपाल ल्यान्डलक कन्ट्री। त्यसो भए नि अनअराइभल भिसा त पहिला इन्डियामा हाल्नु पऱ्यो नि। कुनै पनि पोलिसी मेकर आउँदाखेरि, गुप्तचर आउँदाखेरि, कुनै पनि आउँदाखेरि पहिला सुरु इन्डियामा हेर्नुहोस्, अनअराइभल भिसाको उसले पहिला फर्मालिटी प्राप्त गर्नुपर्छ, अन्यथा त्यो सम्भव छैन। अन्यथा सम्भव छैन। यही कारणले मात्रै हो इन्डियाले जहिले पनि, अमेरिकनहरूले एउटा बाध्यता छ, आज नयाँ फेरि ठप इन्टरनेसनल गेम प्लानको तपाईँले रहस्य खोल्ने मैले, युरोपियन र अमेरिकनहरूले र तपाईँको अफ्रिकन मोडालिटीका उहरूले मात्र के छ भने यही कुरा अनअराइभल भिसा इन्डियामा सोध्नै पर्ने एकचोटि नेपालमा इन्ट्री गर्नलाई अथवा आउनलाई भएर मात्रै हो इन्डिया सफल छ। तर चाइनाले दिँदैन। चाइनाले किन दिँदैन भने तिमी किन जान्छौ नेपाल, नेपालमा के राखेको छ भनिदिन्छ, प्रश्न गरिदिन्छ, वहीँ एम्बेसडरले गरिदिन्छ या भिसा काउन्सिलरले गरिदिन्छ, वहीँ प्रश्न गरिदिन्छ। यो कुरा मलाई अमेरिकन टप लेभलका मान्छेले भने के भेटघाटमा, कस्तो देश रहेछ यो। अनि हामी नपढ्नु कि नेपाल एउटा उपनिवेश हो इन्डियाको भनेर हामी किन नपढ्नु? मैले यही प्रश्न गरेको थिएँ। तिमीहरूलाई पढाउने लेख्ने राइटर नै तिमीहरूलाई पनि आज त्यही हेरिराख। इन्डो भन्ने तिमीहरूको पेल्सन भन्ने, अहिले त पेल्सन भन्नेमा इन्डियनहरूको बढी वर्चस्व छ नि, नर्थ ब्रिटेनमा जस्तै। तपाईँको इन्डो राज्यमा बढी मात्र असोएट हप्सीहरू हुनु र ब्ल्याक स्किनका तपाईँ आर्य हुनु, इन्डियन हुनु, श्रीलङ्का, मालदिप्स, साउथ एसियन, मिड एसियाको तपाईँको नसल हुनु त्यहाँ इन्डो उसमा, तिमीहरूको देशलाई पनि, इन्डो प्रदेशलाई, स्टेटलाई पनि तिमीहरूको यही गर्छ है, धेरै कुरा नगर भनेर मैले उसको माइन्ड चोर्नको लागि जब यो मैले डिप्लोमेटिक थ्रेट दिँदाखेरि उसले के भन्यो भन्दाखेरि यही कुरा आयो। यो कुरा अब मलाई जान्न मन लाग्यो नि लालजी, जस्तो सामन्त गोयल आए, हजुर, त्योभन्दा अगाडि नेकपा भित्रको विवाद भित्रै थियो, यति बाहिर छताछुल्लो भएको छताछुल्ला थिएन। अब सामन्त गोयल आएपछि केपी ओलीको बोली हेर्नुहोस्, म नभए देश बर्बाद हुन्छ, सँगै बस्न सकेन भने छुट्टिएर बसौँ न त प्रचण्डलाई। यस्ता अभिव्यक्ति सार्वजनिक सामन्त गोयल पछि हुनुको कारण के? अब यहाँ चिनी भरेर गएको? यहाँ सुन्नुहोस् उमेशजी, विगतमा अब फेरि रकै कुरा गर्न, गेम प्लानकै कुरा आयो फेरि। तपाईँले अब टुप्पोसम्म चुरोमा पुर्याइदिनु पर्ने भयो क्या? चुरै कुरो गरौँ अब। हो, चुरैमा पुर्याइदिनु पर्ने भयो, एकदम टुप्पोमै जानुपर्ने भयो। अब फल पाक्छ कि पाक्दैन, फलिसक्यो, अघिसम्म आए फुलसुल लागेको मात्रै कुरा गर्दै थियौँ, पाक्छ कि पाक्दैन, अब पाक्छ कि पाक्दैन भन्ने कुरा यहाँले गर्नु। मैले अलिकति बोटानिक उसबाट मैले साइन्टिफिक रिजन दिँदै बिम्ब प्रयोग गरिदिएँ क्या, मेटाफोरको रूपमा। हो, 1950 पछि र 2060 सालको क्रान्तिपछि अहिले पनि रहहरू सफल थिए। हुँदा हुँदा यहाँसम्म आयो जुन म नभएपछि देश बर्बाद भइहाल्छ जुन भन्नुभयो, यो त रहले गिरिजाप्रसाद कोइराला ल्याउन्जेलसम्म पछिल्लो कालमा दरबारलाई सेरेमोनियल बनाइसकेर आउँदासम्ममा तपाईँको आफूलाई ह्युमन फिल गरेको थियो क्या, ड्यामेज भएको फिल गरेको थियो त्यतिखेर पनि। अब यो गिर्जाबाट पनि सफल हुन्न भनेपछि नयाँ माओवादी जन्म आयो, अर्को नेकपा एमालेमा अर्को मदन भण्डारी केस गराइदिएर तपाईँको भित्रैबाट घटना घटाइदिएर नेकपा एमालेका आफ्ना प्यानल एजेन्सीहरूलाई ठाउँमा पुर्याइदियो। अब नाम नलिम जो अहिले टप 1 भित्र छन् नेकपा एमाले भित्रमा, धेरै कुरा नगरून्, बढी गरे मलाई मारिदिन सक्छन्, मारेर के गर्छन् त्यो पनि फेरि सिनारियो त। लाहनुराम चौधरी कमजोर छैन उमेशजी, म 22 जिल्लामा निकै सफल भए मान्छे, किन 8-10 वटा सांसद पठाइसकेपछि म यही कृषि गरेर यही दुःखमा पनि मैले सांसद पठाइसकेँ मान्छे, र त्यहाँ भित्रको कुरा हामीसँग धेरै गेम प्लानहरूको अझै फाइलहरू छ।
के गर्नेवाला छन्। म तपाईँले भन्न खोजेँ कि मतलब यो बोली राख्दाखेरि होइन मलाई थ्रेट आउन सक्छ, अथवा मलाई मार्ने एउटा योजना बनाउन सक्छ, चाहे रले चाहिँ आरएसएसले मार्दैन या सिआइएहरूले या यही भित्रको सिआइए रहहरू हाम्रो नेपालभित्र पालिएका कुर्सीमा बसेकाहरू होइन, या मिलिट्रीभित्र रहेको रले पनि यो काम गर्न सक्छ। किन मिलिट्रीभित्र त 98% छ। म तपाईँलाई नामै कुनै दिन धेरै चुदुरबुदुर गऱ्यो भने नेपाल मिलिट्रीले पनि हामी फाइल ल्याइदिन्छौँ, फाइलै मगाइदिन्छौँ प्रिन्ट गरेर, धेरै चुदुरबुदुर गऱ्यो भने मेरो अगाडि। म यतिकै नेटवर्क चलाएको छैन हेर्नुहोस्, ग्लोबल नेटवर्क यतिकै चलाएको छैन, मेरो आफ्नो एजेन्सीहरू छ र मैले चलाइरहेको छु हेर्नुहोस् है। म तपाईँले चुरो कुरा गर्न खोजेँ, गिरिजाप्रसाद कोइराला यहाँ आउँदासम्म उसले सफल देखेन, त्यसपछि लगट्टै जनयुद्ध सेट गरिदियो। अब यहाँ जनयुद्धका सेट गरेका नयाँहरू त छन् नि त, अनि फेरि पुरानोसँग टक्राव परिरहेछन्। पार्लियामेन्ट सिस्टम त के हुन्छ भने यसरी हुन्छ नि त, जाने हो नि त, तपाईँको साउन्डको पनि अप टु डाउन हुन्छ अरे क्या, अनि इकोनोमिक्स डेटा पनि अप टु डाउन राइजिङ लिन्छ। यो स्ट्याटिक्सको एउटा सिम्बोलिक नेम हो हेर्नुहोस् है। पोलिटिकलमा पनि यही देखिरहेछ नि त, को सट्टामा आउनु भनेको त्यो किताबमा लेख्नु पर्दैन कि, सट्टामा को आयो को गयो चेक ब्यालेन्स कसरी गर्ने, राजनीतिकमा यही स्ट्याटिक्स देखिरहेको हुन्छ, पोलिटिकल स्ट्याटिक्स देखिरहेको हुन्छ, इकोनोमिक्स स्ट्याटिक्स देखिँदैन। अब यो गरिसकेपछि जो मन्त्रीज्यूले भनिराख्नु भएको छ, प्रधानमन्त्रीज्यूले कि मन रहेन भने देश बर्बाद हुन्छ, अझै पनि उहाँले के सोचिराख्नु भएको छ भने मेरो यो कुर्सी बलियो छैन, च्यालेन्जको विषय छ एक। त्यसपछि गएर सेपरेसनका कुरा गर्ने, जनजातिलाई चाहिँ तल्लो दर्जा देख्ने त्यो राजापा पहिलाको फोरम जसको नेतृत्व विजय कुमार गच्छेदारले गरेका थिए, त्यसपछि गएर तपाईँको अहिलेको महन्त ठाकुर राजेन्द्र महतो र उपेन्द्र यादवले गरिराखेका छन्, जहाँ बाबुराम पुगेका छन्। नेकपा कम्युनिस्ट पार्टीको संस्थापक अध्यक्ष गएर उहाँ साधारण वरिष्ठ सदस्य पाउँछ, अहिले सङ्घीय परिषदको अध्यक्ष पाउँदाखेरि आफूलाई गर्व गर्छ। व्हाट्स मिनिङ हेर्नुहोस्, यो के हो, यसको अर्थ के हो, के हुँदैछ, अब केही हुँदैछ त्यहाँभित्र। अब मैले भन्न खोजेछु, अब पेनालाइज हुँदैछ। सामन्त गोयल नआउन्जेलसम्म प्रचण्डको पनि यत्रो ठुलो चिरीफुरी नहुनु, प्रचण्ड कमरेडको पनि यत्रो ठुलो चिरीफुरी हामी देखिरहेछौँ त के हो। राष्ट्रपति बन्नलाई कहिले उफ्रिनु, कहिले फेरि प्रधानमन्त्री भए पनि हुन्छ भन्नु होइन, अनि मिडियाको अगाडि कतै विद्रोह भइहाल्छ कि म एक्लिन्छु कि भनेर फेरि होइन 5 वर्षलाई चाहिँ उहाँलाई दिएछ भन्नु होइन। अब यो किसिमको जो तपाईँले नौटङ्कीबाज मिडियामा देखिराख्नु भयो र उहाँको गतिविधि, उहाँको बिहेभहरू, उहाँको व्यवहारहरूलाई जो देखिराख्नु भएको छ, मैले यत्रो लामो तपाईँलाई राष्ट्रिय अन्तर्राष्ट्रिय फेरि बाहिर घरिभित्र घेरी बाहिर जो मैले तपाईँले डिजाइनहरू भने, यो फेरि बाहिर गेम प्लानले प्रचण्डजीलाई ल्याएर एउटा मकसद पुरा गर्नेवाला छ। यो मकसद सिआइए र रले गर्नेवाला छ, यो यिनीहरूले ब्यालेन्स गर्नलाई प्रयोग गर्छ। प्रचण्ड प्रयोग हुँदैछन्, अब हुँदैछन् लगट्टै। एक, सिआइए र रलाई के छ भन्दाखेरि चाइनाको माओको अनुयायी देखाउने अनुयायी त हो नि त, विश्वको अगाडि त माओको अनुयायी भनेर देखाइएछ नि त बाबुराम र प्रचण्डजी। अब यो माओ थट विचारका धारा राख्ने यसलाई देखाएर चाइनालाई चाहिँ अलिक दिन ठमठमाएर हाम्रो मकसद पुरा गरिदिउँ। पश्चिमाको रणनीति यो छ, पश्चिमाको रणनीति यो छ। भनेपछि अब +2 आउनु कारण के हो, अब 2+2 आउनुको कारण के हो, अब बिआरआई र तपाईँको इन्डो पेसिफिक रणनीतिको नयाँ मोडलिटी या सेयरिङ अफ द पावर 2+2 10 पछि +2 भन्ने नि पढाइमा। त्यस्तै गरी बिआरआई आयो, इन्डो पेसिफिक रणनीतिमा पनि नेपालमाथि पस्न सकेन, नेपालले अलिकति त्यसलाई आउन सकेन के अरे सिआइएहरू भने। अब मिलिनियम च्यालेन्जमा आयो, मिलिनियम च्यालेन्जले पनि खोक्रो र ओरिजिनल राष्ट्रवादी भनौन्डहरू खोके दुनियाँ गरे, एक्टिभिटी गर्न सकिँदैन, नभए जनता ओर्लिने रहेछ भनेर आए होइन। त्यो भ्यू राखेको छ नगरौँ भने 2+2 को अब रणनीति आयो। त्यो 2+2 को मकसद पुरा गर्नको लागि अब मैले चुरीमा त अघि भनेको थिएँ नि कुरा पुर्याइदिन्छु भने 2+2 को मकसद पुरा गर्नलाई बिआरआईलाई मिनिमम गर्नको लागि प्रत्यक्ष रूपमा बाबुरामजीलाई जनता समाजवादीमा पठाउनु, यता विद्रोह गर्न लाउनु, खोकिराख्नु र एउटा कार्यकारी एउटा विथ प्राइम मिनिस्टर अनि एज लाइक सेरेमोनियल प्रेसिडेन्ट पार्टीको हुनु र फेरि यहीँभित्र इन्टर टक्राव पार्नु भनेको के हो म्याटर, यही नै हो। भनेपछि अब ओलीको कुर्सी ढाल्ने तयारी हो। अब 1.5 वर्ष छ, 2078 सम्म यो 79 सम्म चुनाव हुनेवाला छ। 2078 सम्ममा अधिकांश रणनीतिहरू दक्षिणाहरूले र वेस्टहरूले
प्रयोग गर्दै उपलब्धि कहिले लिने भन्ने भएन भने अबको ठाडो इन्भेस्ट भनेको इन्डिया र सिआइए अमेरिकन सिआइएहरूको अब ठाडो इन्भेस्ट भनेको 79 चुनावमा हो। 79 चुनावभन्दा अगाडि सत्ता समीकरण परिवर्तन हुने अथवा नेकपा फुट्ने प्रचण्ड र केपी ओली यदि अहिलेको प्राइम मिनिस्टरले तपाईँको 0.5 धेरै होइन 0.5 मात्र नेसनलिस्ट भ्यू राखिदिनु भयो भने यिनीहरू ब्याग भएर 79 को रणनीतिमा तय गर्नेवाला छन्। 79 मा उहाँले नै जित्नुहुन्छ? उहाँले जित्नुहुन्न। के हुन्छ? अब आउँदैछन् त नयाँ पात्रहरू। को कम्युनिस्ट पार्टीमा रेड बलक देखाइएका रेड बलक लिपस्टिक लगाइएका के उही आइमाईले ओठमा लिपस्टिक लाउँछन् नि त्यसरी लिपस्टिक लागेका दुईटा प्रचण्ड र बाबुराम डाक्टर साहब उता जानु जनता समाजवादी कहाँ जान्छन्? केपी ओली सँगै रहन्छन् अथवा प्रचण्ड कुनै अर्को समीकरण अर्को शक्ति बनाएर प्रचण्ड र बाबुराम सँगै के रे केपी ओली? अस्ति त उमेशजी अस्ति त चाइनाले रोक्दियो नि। याद छ नि? चाइनाले रोक्ने सम्भावना छ कि छैन? अब छैन। अब छुट्टिन्छ नि? चाइनाले रोक्न खोज्यो भने अब ठ्याक्कै दुईटा गरिदिन्छ ओली र प्रचण्डलाई बीचमा ल्याइदिन्छ जनता समाजवादीलाई। ट्रायंगल गेम प्लान हुन्छ। अबको प्रधानमन्त्री को त? अब कसलाई पठाउँछन्? बाबुरामको भूमिका के रहन्छ? बाबुरामको भूमिका मात्र दक्षिण भूभागलाई पक्षपोषण गर्ने रहन्छ। फेरि सत्तामा आउने सम्भावना छ? मैले यहाँलाई भन्दैछु त पेनालाइज हुनु भनेको के हो? यो सबै सरसल्लाहमा भएको काम हो। यो सरसल्लाहमै भएको छ। नत्र भने घरिघरि हेक जगाउने कुरा गर्थे। एमाले खुल्याम गरेकै हो नि। प्रधानमन्त्रीज्यूले पटक पटक हेकको कुरा गर्नु भयो हैन? तर जनताहरूले के कुरामा आशंका छ भने जस्तो केपी ओलीको पछिल्लो कदम हेर्दाखेरि हजुर केपी ओली जुन तरिकाले प्रस्तुत भइरहेछन् नि, हजुर बैठकै नबोलाइदिने, हजुर 5 जना सचिवालयका सदस्यहरू जाँदा कुरै नसुनिदिने, बैठकै बोलाउँदैन भन्ने, यो स्तरको केपी ओलीको भर्सन चाहिँ कहाँबाट अहिले आइरहेछ भन्ने कुरामा जस्तै प्रचण्ड र बाबुराम त पश्चिमा रले खेलाए भनेर तपाईँले भनिरहनु भएको छ। केपी ओलीले चाहिँ कसले खेलाछ? त्यही नै हो। एउटै शक्ति हो। एउटै शक्ति हो। थाहा छ यिनीहरूलाई? हामीलाई सबलाई थाहा छ। बेलुका बिहान सबै जे जति यिनले क्रियाकलाप गरे पनि यिनकै गुरुको उहाँ जाने हो के यो समाचार। अब नेकपा सिङ्गो रहन्छ कि रहँदैन? सिङ्गो अब रहला भन्छन्, अलिअलि दबाएर बोल्छन्। मैले मिडियामा धेरै नेकपाका नेताहरूको अन्तर्वार्ता ठुला मिडियामा सुन्छु हैन। तिनीहरूको ओपन भर्सन हुनु, अन्तरात्माबाट निस्किनु र तपाईँको दबाएर त्यसलाई चाहिँ कतै यो मिडियाको डेस्कबाट निस्क्यो भने चरममा एउटाले चप्पल हान्छ कि भनेर डराएर बोल्नु त फरक हुन्छ नि। तर भित्र यिनीहरू लानु चौधरीले हान्दियोस् त, हान्दियोस् न कसरी हान्दो रहेछ। लानु चौधरीले चप्पल त हाल्न तर 10 वटा गेम प्लान खेलेर कहिले नउभिने झट्का त म दिदिन्छु। किन यो 10 वर्ष जनयुद्ध र 62 सालदेखि फुटेर आइसकेपछि र हामी माथि ज्यान मार्ने जुन पटक अनेक पार्टी र सुरक्षा फौज र सुरक्षाकर्मीले जे गर्यो मलाई पटक उसमा फसायो। मात्र के हो भने मैले पनि देश नरहे केही पनि रहँदैन। यहाँ जति मजा आउँछ बोल्न खेल्न, यिनै अग्रजहरूसँग गेम प्लान खेल्न जति मजा आउँछ, विदेशमा गएर त म एउटा शरणार्थीको रूपमा रहन्छु भनेर मात्रै हो उमेशजी हैन। तपाईँ त विदेशै छोडेर आएको नि, टाइ नै लाउनु। मलाई त मोह छैन के, मलाई विदेश मोह छैन। मेरो भूमि सबै 3 करोड जनता नेपालीको भूमि भने जति झगडा गरे पनि मिलिजुली बस्नु सबभन्दा राम्रो हुन्छ। या यहीँभित्र झगडा गरेर तपाईँको देश बचाउनु जति मजा आउँछ विदेशी शरणार्थी भएर बस्नु राम्रो छैन। हेर्नुहोस् तपाईँ भुट्न जान्छु क्या, मेरो कुराहरू राख्न जान्छु, उनीहरूको कुरा पनि बुझ्न जाँदाखेरि उहाँले भन्नुहुन्छ यो कुरो त प्रचण्डजीले सक्नुहुन्न, केपीले किन नेकपा माओवादीको नेकपाको नेता भनेर उहाँलाई भन्नेवाला कोही पनि छैन। तर हामीलाई भन्छन्, खुल्याम भन्छन्, थारू यो एउटा सानो पार्टीको निम्ति गर्न चाहिँ के सक्छ र यसलाई भनिदिउँ न भन्ने हुन्छ। जस्तै अस्ति मात्र एकजनासँग मैले भेटेँ, नाम नभन्नु, मरिसके, पार्टी विलय भइसक्यो, सिद्धिसक्यो, उपराष्ट्रपतिमा के अरे राष्ट्रपतिमा उठाएर प्रयोग गरेर लास्टमा पनि एउटा कम्युनिस्ट मात्रै झन्डा ओढाएको रामराजा सिंहको एउटा राइट ह्यान्ड व्यक्तिले मैले भेटेँ। उनले के भन्यो भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च एउटा एनजिओ हो नि भने। अनि मैले तिम्रो चाहिँ के थियो त भनिदिएँ पहिला, तिम्रो चाहिँ के थियो त? बमै नपट्काएको महेन्द्र सरकारको गाडीमा बमै नपट्काएको मान्छे सधैँभरि मधेसी के अरे मधेसी र कम्युनिस्टहरूलाई पहाडिया कम्युनिस्ट या मिक्सअप मोडलिटीलाई प्रयोग गर्नको लागि तपाईँको डाक्टर केशरजङ राईमाझी जस्तै आरोप लगाएर र केशरजङ राईमाझी जहिले पनि महेन्द्र सरकारको नजिक बसेर त्यो बमै नपट्काएको रामराजा सिंहले जहिले पनि प्रवास पठाए त काङ्ग्रेस पनि मिलेर रापरमा मिलेर के गर्यो त? हाम्रो एनजिओ भयो। तिम्रो चाहिँ के हो त?
मगध राज्य थियो, पाटलिपुत्र भनेको पत्र हो, मधेसी भन्छौ भने मगध राज्य त उहाँ थियो। झारखण्ड र अहिले बिहारमा छ, त्यहाँ जाउँ न त खोज्न। मधेस त यहाँ भूभागै छैन त। यहाँ के भूगोल छ? कोचिला राजवंश छ, बिरौटा छ, विराट, जनकपुर छ, सिमरनगढ छ, बोजिका छ, कपिलवस्तु छ। तराईको मैले सन्दर्भ भन्दैछु। माथिल्लो थारूहरूले आएको के अरे तपाईँको डाङ छ, भित्री मधेस, मध्य भाग के मधेस भनिहालेँ, सरी यो मेरो मुखबाट सुहाउँदैन। गएर तपाईँको चण्डीगढ छ, अजमेर छ। म 9 पुस्ता अगाडि अजमेरको राजपुतको नसल हो म। हेर्नुहोस्, 9 पुस्ता अगाडि कपिलवस्तुमा आएको रहेछ युद्ध लड्दा लड्दै। मेरो 9 पुस्ताको इतिहास त्यो हो भने थारूहरूको बेल्ट यत्रो छ। मधेस भनेको मगध राज्य हो, पाटलिपुत्र हो त्यतिखेरको। यहाँ आएर मधेस भन्छ र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च आदिवासी भएको पार्टीमा, ठप आदिवासी भएको पार्टीमा र नेतृत्व थरुनी भएको कारणले गर्दाखेरि चाहिँ उसले एनजिओ देख्छ। हो, रुक्मिनी चौधरी तीनटा गाउँपालिकामा के अरे गाउँ गाविसमा त्यतिखेर एनजिओ चलाएकी हुन्। पहिलो संस्थापक व्यक्ति हुन् जसले एफएनसी चलाएकी थिइन्, मुक्त कमलरी संस्था चलाएकी थिइन् तिनले। राजा यो कुरा रुक्मिनी चौधरीको नाम आउँदैन। केयर नेपाल, अग्रम बग्रम आइएनजीहरूले अरूहरूको नाउँ लिएर मुक्त कमैयाको तपाईँको क्याम्पमा पसेछन्। तर सुरुवात गर्ने एउटै व्यक्ति हो, मेरो अध्यक्ष हो रुक्मिनी चौधरी। हेर्नुहोस्, त्यो पैसा फेरि अर्जु भाउजूले नै दियो है, फेरि कसैले अरू देखाइन। राइटले राइट भन्नुपर्छ, गल्ती कुरालाई गल्ती भन्नुपर्छ, बाउले गरेको नराम्रो कुराले त नराम्रो भन्नैपर्छ। चाहे मतमतान्तर होलान्, दुश्मनी होलान्, आफ्नो ठाउँमा रह्यो, तर राम्रो कामलाई राम्रै भनिदिनुपर्छ। भनेपछि नि जस्तो अब नेकपामा कतिपयले के भन्छन् भने प्रचण्डको राजनीतिक भविष्य सक्यो, केपी ओलीले प्रचण्डलाई चाहिँ नि किनारा लगाए, अब प्रचण्ड चाहिँ राजनीतिक रूपमा यहाँले टप लेभलको आवरणको कुरा गर्नुभयो। टप लेभलको आवरणमा त यहाँ विचारको जब मतमतान्तर भयो नेकपाभित्र, मैले त 2069 सालमा रेड स्टार एफएम कैलाली लम्कीको वसन्त जयशीलेको अन्तर्वार्तामा त्यतिखेर पनि मैले उहाँले के भन्नु भने, अब त नेकपा भनेको एउटा ठुलो पार्टी बन्छ लाहानुजी, स्थानीयमा हेर्नुहुन्न, एउटै ठाउँमा आएर चुनाव लडे, अब त तपाईँ मान्छे भाग्दै जाने, जातीय पार्टीमा लाग्ने, त्यहीँ भित्रको वार लडेको मान्छे भनेर वसन्त जयसीको यही प्रश्न थियो। मैले त्यतिखेर भने, वसन्तजी तपाईँले सुरुवात देख्नुभयो, मत्स्य लडाइँ के हो भने समुद्रभित्र र पानीभित्रको लडाइँ, ठुलो माछाले सानो माछालाई खाने या आफ्नो साइज ठुलो बनाएर त्यसलाई निल्न सक्ने आफ्नो मुखको मोहरा बढाउने। तपाईँले के पर्नुपर्छ? तपाईँले त गीत गाउनुभयो जनयुद्धमा, तपाईँ भिसी हो, रूपा चौधरी कमान्डर जनसंस्कृतिको तपाईँ भिसी हो त्यतिखेरको जनसंस्कृति कार्यक्रमको। तपाईँले के साइन्सको नेम थाहा पाउनुभएछ? लेखाइदिए, पढे, रातभरि पढे, माओ सेतुङका ठेउरीहरू, लेनिन र एङ्गल्स मार्क्सहरूको र विश्व कम्युनिस्ट पार्टीको त्यही प्रशिक्षणमा भने तपाईँ त्यही कपीमा लेखेर त्यही दोहोऱ्याउनुहुन्छ। म त्यो व्यक्ति होइन, म त्यो व्यक्ति खुद पढेर मैले प्रशिक्षण दिएको व्यक्ति हो। तपाईँ र मेरोमा यति भास्ट डिफ्रेन्स छ। र अब कि प्रचण्डले खाइदिए केपी, कि केपीले खाइदिए प्रचण्ड, अब यो एक्सन हुन बाँकी छ। तर मैले भन्न खोज्दैछु, तपाईँले जे प्रश्न गर्दै हुनुहुन्छ कि आवरण रूपमा अब को सिद्धिने भन्ने तपाईँले प्रश्न गरेकै हो। को सिद्धिने त म पनि हेर्दैछु उमेशजी। मैले त 2069 सालको चुनावमा जब लडेर मेरो अन्तर्वार्ता दिएँ मैले रेड स्टार एफएममा, म त्यतिखेरै भनिदिए हो। त्यो त मेबी हुनसक्छ 10 इयर्स, 5 इयर्स, 8 इयर्स, 6 इयर्स, कुनै दिन गएर या सटनमा यही 5 वर्षको पार्लियामेन्टको यिनीहरूको नकटाउन पाउँदै हुनसक्छ यो गेम, त मैले भनिरहेको थिएँ। हेर्नुहोस्, तर त्यतिखेर मैले इनोसेन्टली के भनिदिएँ भन्दाखेरि, मैले अन्तर्राष्ट्रियले यो गर्ला भनेर मैले भने होइन। उनीहरूको मिलन जहाँ सुरु भयो, या नेकपाको जन्म सुरु भयो नि, यो विज्ञानको नेम हो, जहाँ सुरुवात हुनु नै अन्त्य हो, सुरुवात हुनु नै अन्त्य हो। यो जति साइन्सको कुरा गर्नु, सबै साइन्समा एउटै कुरा लागु हुन्छ। हेर्नुहोस्, हो त यिनीहरूको अब हेर्न बाँकी छ। म अहिले सिद्धियो भन्दैन, तर सेपरेसन भइसकेपछि को सिद्धिने भनेर तपाईँ अझै गहिराई प्रश्न जो गर्नुभयो, यहाँभित्र अर्को प्रश्न पनि तपाईँले गर्नुभयो। एउटै प्रश्नभित्र दुईवटा आन्सरको जुन एक्सपेक्टेसन यहाँले राख्नुभयो, साइज कसको धेरै हुन्छ? केन्द्रीय सदस्य अब यहाँ त के हुन्छ भने कतिपयहरू एमाले ठिक छ भनेर उतै लाग्नेवाला केही फिगर देखिसक्नुभयो केन्द्रीय सदस्यहरूमा, या क्षेत्र लेभल, जिल्ला लेभलदेखि लिएर तपाईँको नगर कमिटीसम्म यिनीहरूको देखिरहेको छु। म अस्ति 88 दिन बसेँ तराईमा,
88 दिन मैले भित्री रूपले धेरै बुझ्न पाएँ यिनीहरूको मुभमेन्टहरू र यिनीहरूको वितृष्ण वकालेका धेरैहरू भेटाएँ, प्रत्यक्ष रूपमा भेटाएँ, कोही मिडियामा भेटाएँ, कोही यस्तै कार्यक्रममा भेटाएँ। हेर्नुहोस् है, त्यो बाँकी छ। त्यो नगर कमिटीसम्म यो रहेछ हेर्नुहोस् उनीहरूको, तलसम्म पुगिसक्यो, तलसम्म एकदम तल सबभन्दा बढी छ। तर अचम्म के भयो भने हिजो जनयुद्ध लडेर आएका रामबहादुर थापा बादल, लेखराज भट्ट तपाईँकै क्षेत्रकै हुनुहुन्छ, मेरै क्षेत्रका हुन्, अग्रजै हुन्, हाम्रो अग्रजै हुन्, अग्रजै। अब सँगै हरिबोल गजुरेल प्रचण्डका दाहिने हातै भनिन्थे, बहादुर रायमाझी, बस हो। यस्ता मान्छेहरू प्रचण्डबाट अलिक इतर भएर ओलीसँग नजिक भए जस्तो र ओलीका नजिकका माधव नेपाल, झलनाथ, वामदेवहरू प्रचण्डसँग भए जस्तो, यो के भएको? उमेशजी, यो कुरा तपाईँले बहुत गहन विषय सोध्नुभयो हो। यसले प्रचण्ड, केपी पनि त्यही टाइपका दिमागका मान्छे हुन्, प्रचण्ड पनि त्यही दिमागका हुन्, दुइटै खुराफाटी हुन्, प्रकाश पनि खुराफाटी हुन्, बुझ्नुभयो? अग्रज हुन्, भले यिनी अग्रज हुन्, हाम्रै गुरु नै हुन् यिनीहरू, यी कोही होइनन् म भन्दिनँ, तिनटै खुराफाटी हुन्। हेर्नुहोस् है, त्यसमध्ये केपी कमरेड प्रधानमन्त्रीजीको पछाडि झन् धेरै खुराफाटी छ होइन। अब यहाँ जुन नाम लिइदिनु भयो, यहाँले भन्नुभयो कि आज यो राइट ह्यान्ड पर्सनहरू प्रचण्ड कमरेडको आज उता गए, दुईवटा हुनसक्छ। एउटा कुरा बुझ्नलाई, आन्तरिक कुरो बुझ्नलाई त्यो प्यानलमा पठाउन सकेको हुनुपर्छ। दोस्रो चाहिँ योसँग अब हाम्रो भविष्य छैन, अति उग्रवादसँग दक्षिण एसियामा काम छैन। यदि त्यो टप लेभलको राजनीतिक बुझ्नु भएको छ र अब होइन हामी बिस्तारै संशोधनवादतिरै लम्किनु नै हाम्रो उपलब्धि छ या सट्टामा रहन पाउँछौँ भन्नुहुन्छ भने यो मेरो भन्नु केही पनि छैन। तर यता प्यानलमा 4 जना राइट ह्यान्ड जानु भनेको विगतको एमाले पनि यसलाई सजिलो लिन लाग्छ भने सायद यो सजिलो छैन। एमालेका राइट ह्यान्ड, केपी कमरेडका राइट ह्यान्डहरू यदि प्रचण्डसँग नजिक रहेर यताको कुरा उता पुर्याउँछौँ र हामी बरु उग्र विचारका छौँ, हामी चाहिँ अलिक प्रगतिशील छौँ, यता रह्यो भने प्रचण्डजीले हामीलाई जोगाउनुहुन्छ या सट्टा दिनुहुन्छ भन्छन् भने यो पनि उनलाई दुर्घटना हुनेवाला छ। भनेपछि यहाँ जोगीदेखि भैँसी तर्सिने र भैँसीदेखि जोगी तर्सिने भन्या जस्तो एउटासँग अर्को तर्सित भएर गरिरहेछन् यिनीहरू। अब तपाईँकै क्षेत्रको लेखराज भट्टको मैले अघि कुरा गर्दाखेरि उहाँले मैले प्रचण्ड छोडे होइन माओवादी लिगेसी नै छोड्या भनेर अन्तर्वार्तै दिनुभयो। त्यो अब ल्याइहाल्नु भयो, फेरि मैले विरुद्धमा बोल्नु पर्ने भयो। बोल्नै पर्यो त। लेखराज भट्ट कहिले पो कम्युनिस्ट बनेका छन् र? सम्पत्ति बचाउनले कम्युनिस्ट भएका होइनन्। उनले एउटा अन्तर्वार्तामा भनेका छन् कि मैले नेकपा माओवादीमा नलागिया भए मेरो सम्पत्ति सिद्धिने थिएन। ऊ कहिले पो कम्युनिस्ट हुन्? अघिदेखि मैले यहाँलाई भन्दैछु त, आइमे ओठमा लगाएको लिपस्टिक जस्तो र खोल मात्रै, रातो खोल मात्रै लगाएका त छन् त यहाँ। भनेपछि त्यो बारेमा चर्चा गर्न जरुरी नै भएन। अब अर्को कुरो, युनिफाइड भए नेकपा भने युनिफाइड भयो, यो पनि ठुलो कुरा होइन। किन अस्तिको एउटा मिडियामा मैले भनिदिएको छु त, 50% कार्यकर्ता नेकपा माओवादीमा एमालेकै कार्यकर्ता आएर तपाईँको क्रान्ति लड्या हुन् क्या। यो त तपाईँले प्रश्न पार्नु भयो। मैले प्रश्नै पारेको छु त। अब मलाई अर्को जान्न मन लागेको, तपाईँको सबै पार्टीका मान्छेसँग कुराकानी हुन्छ, सबैसँग राम्रो रिलेसन छ, सबैसँग मेरो व्यक्तिगत राम्रो हुन्छ। किन अन्तर्राष्ट्रिय डिजाइनरहरूसँग, अन्तर्राष्ट्रिय खुफिया एजेन्सीसँग देखि लिएर राष्ट्रिय थिङ्क ट्याङ्कदेखि लिएर पार्टीका मेरो पर्सनल सबैसँग राम्रो छ। मैले भन्न खोजेँ म क्रिटिसाइज गर्ने मान्छे होइन, तर उनीहरूले क्रिटिसाइज गर्न बाध्य बनाइदिन्छन्। र राजनीतिकमा अधिकांश के हुन्छ भन्दाखेरि म कटवाल बन्न खोजे होइन। उहिलेको जमानामा डाँडामा बसेर ढ्याङ्ग्रो ठोक्ने र आज यो भाषा भनेर म त्यो बन्न पनि खोजे होइन। म कुनै पार्टीको प्रवक्ता पनि होइन, मलाई चाहिए पनि छैन। तर यिनले लिएको जो हामीलाई खोक्रो दर्शन दिएको र त्यसको एक्सन सट्टामा आइसकेपछि सबै कुरा ठिक हुन्छ कमरेडहरू भनेर जुन खोक्रो दर्शन जुन दिए, त्यो खोक्रो दर्शनको मैले स्पेसिफाई मात्रै गरिदिएँ। मैले जान्न मन लाग्यो नि, जस्तो नेकपाको तत्कालीन नेकपा एमाले माओवादीको त कुरा गर्यो, अब एउटा प्रमुख प्रतिपक्ष दलको कुरा गरौँ, काङ्ग्रेस। त्यो छैन भन्छन् क्या, कहाँ छ काङ्ग्रेस? त्यत्रो इतिहास बनायो काङ्ग्रेसले भन्छन्, त्यो काङ्ग्रेसको बारेमा तपाईँ बोल्नु भएको छ। हजुर, आज कोरोना महामारीले जनता दिनदिनै सङ्क्रमित बढ्दैछ, मान्छे मर्दैछ, भेन्टिलेटर र आइसियु भरिएका छन्। सरकार कहाँ छ थाहा छैन। बालुवाटारमा कुरा हुन्छ नेकपा रहने कि टुक्रिने कि के हुने भन्ने हुन्छ। यो प्रमुख प्रतिपक्ष कहाँ छ? यो बोल्नुपर्ने हो कि होइन? यस्तो बेला सरकारको विरुद्ध किन छैन? किन छाया बनिरहेछ प्रमुख प्रतिपक्ष? काङ्ग्रेसको सकिएको हो? अब समाजशास्त्रमा अथवा फ्यामिली सोसियल पार्टमा के भन्छ भन्दाखेरि यो सोसियोलोजीको टप लेभलको स्टुडेन्टले पढ्छन् र एउटा गरिब
या एउटा कमजोर भएको र छोरासँग उसले हाउ टु ह्यान्ड ओभर द जेनेरेसन भन्ने जब टपिक आउँछ, कसरी पुष्ट हस्तान्तरण गर्ने भन्ने क्रममा आउँदाखेरि के खोज्छ त भन्दाखेरि उसले तपाईँको लाटै भए पनि छोरा जिन भएको कुरा खोज्छ। यो कुरा मैले नेकातिर मैले केन्द्रित गर्दैछु, नेपाली कङ्ग्रेसतिर केन्द्रित गर्दैछु। उसले लङ्गरो भए पनि छोरा खोज्छ, छोरा जिन भएको हैसियत खोज्छ। मैले त्यो काङ्ग्रेसमा देखिनँ। एक, यो बहुत गहिरो मैले ब्लेम लगाइदिएँ। हेर्नुहोस्, दोस्रो, त्यो मैले अहिलेको प्रतिपक्षमा मैले देखिनँ। छोरी भए पनि आदर्शको पात्र छोरी खोज्छ, जहाँ आमा बुवाले लगाइदिएपछि मजाले घर जम गरेको, आफ्नो सन्तान, आफ्नो रिलेसन, आफ्नो दायित्व पुरा गरेको छोरी खोज्छ, मोरी खोज्दैन। लङ्ग्रै भए पनि छोरो खोज्छ, छोरो जिन भएको खोज्छ, मोरो खोज्दैन, लालुपाटे खोज्दैन। हाम्रो समाजको नियम हो, वंशज हो। हेर्नुहोस्, जिनमा यत्रो ठुलो करापन छ। हेर्नुहोस्, पोलिटिक्सभित्र पनि प्रतिपक्षको जुन प्रश्न गर्नुभयो यहाँले, हामीले त करप 2/3 मेजोरिटी भएको खोल ओरेका कम्युनिस्टहरू पार्लिमेन्टमा छन्। सिङ्गो तपाईँको प्रजातान्त्रिक, खरो प्रजातान्त्रिक ढार बोकेको प्रतिपक्षमा छ। खै कहाँ छ? खै कहाँ छ? किन बोल्दैन? सक्दैन। कुम्भकर्ण भनेको छ। यो तपाईँले बाहिर देखाउने जनतालाई उ गर्ने टाइपको तपाईँ प्रश्न गर्नुभयो। मेरो विश्लेषण के हो भने काले काले मिलेर भाले त खाँदैछौँ भनेपछि सत्ता पक्षको छाया मात्रै हो प्रमुख प्रतिपक्ष। हजुर, अब तपाईँकै क्षेत्रको शेरबहादुर देउबा अब यहाँको नेतृत्वमा छन्। तपाईँको अघिकै प्रश्नको अब मैले जवाफ अझै दिनुपर्ने हुन्छ। एउटा जवाफ दिएँ। दोस्रो जवाब, कोरोनाको करहरमा तपाईँले भन्नुभयो यी मान्छे आज सही हुँदा हुन् भने म तपाईँलाई एउटा बिग एनालाइज दिन्छु, जो आम पब्लिकले पनि एक्सपेक्टेसन गरेछन्। एकजना मान्छे हुँदाखेरि नेपाल लकडाउन गर्ने यी अधुरदृष्टिका यी नेताहरू, यहाँको कर्मचारीहरू, यहाँका पुलिसहरू, यहाँको मिलिट्रीहरू, यहाँका अन्य उहरू, डक्टरहरू, योजनाकारहरू, प्रधानमन्त्रीका सल्लाहकारहरू, भेजा स्वाटहरू, एउटा केटी आएकी थिइन्, एउटा बहिनी आएकी थिइन्, त्यतिखेर टोटल नेपालमा लकडाउन गर्ने। अहिले दिनदिनै हजारौँ हजार सङ्क्रमित निस्किँदाखेरि क्या मजाले नौटङ्की हेर्ने। यो पनि एउटा बडा गहिरो तपाईँले प्रश्न गर्नुभयो। यसमा बडा मिस्टिरियस छ, बहुत रहस्यवादी छ। अस्ति एउटा मैले डेटा हेरेँ, 16 अर्ब रुपियाँ लागेको छ अरे। तर सरकारले निःशुल्क उपचार गर्न नसक्ने रे, फेरि नसक्ने रे। अनि 16 अर्बमा कतिवटा हस्पिटल बन्थ्यो, स्पेसल हस्पिटल बन्थ्यो र हामीले उपचार गर्न सक्थ्यौँ। 16 अर्ब खर्च गरेपछि यहाँको वैज्ञानिकले, तपाईँको एमडी गरेका वैज्ञानिक रिसर्चरहरूले आज नयाँ मेडिसिनल जन्माउँथे। विश्वभरि यहीँबाट र मेटेरियल जान्छ। हेर्नुहोस् है, पोहोर मैले इन्डियाको दिल्लीको सदर बजारदेखि लिएर एक एक कारखाना मैले घुमेँ। मङ्सिर 22 दिन घुमेको मैले। हेर्नुहोस्, जहाँ हेऱ्यो नेपालको र मेटेरियल्स भने नढाँटिकन भने उनीहरूले। त्यो 16 अर्ब केमा खर्च भयो? हुन त म प्रतिपक्षी होइन, सानै पार्टी भए पनि प्रतिपक्षी है फेरि। तर प्रमुख प्रतिपक्षले त खोज्नु पर्थ्यो नि त यो कुरा। 16 अर्ब रुपियाँ खर्च गर्ने सरकार यही कोरोनाको नाउँमा एउटा भ्रष्टाचार त पलाएको छ, यो खोज्नुपर्छ। तपाईँको क्षेत्रका छन् काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, गर्नुहुन्न तपाईँले? कुरा हुन्न तपाईँको? के गरे? कुरा सबै हुन्छ, कुरा सबै हुन्छ। खोइ त। तर तपाईँ हामीले खोज्न थाल्यौँ भने त्यहाँ त मन्त्रालयका सचिव, कर्मचारी बडा मजा छ नि त, बडा मजा भइरहेछ नि कर्मचारीलाई। एउटा घुस खान पाइरहेछ, एउटा सिल गरिदिउँ है भन्यो। किन म अहिले पोल खोल्नुपर्ने? 88 दिनको बसाइमा म मेरो व्यक्तिगत कामले गएको थिएँ कैलालीमा काम गर्नको लागि, जग्गा राख्नलाई। अघिल्लो ढोका बन्द छ, पछिल्लो ढोका पिउनलाई चाबी खोलाएर काम गरे, मैले गराएर आएँ। अब ल यो म पनि एउटा नराम्रो कामको भागेदार भएँ। किन मैले गराउनु थियो? म तुरुन्त काठमाडौँ फर्किनु पर्ने थियो, दसैँ आइसकेको थियो। मैले खुद गराएँ र गरेँ। अब नाम नटोकौँ, त्यो नाम नटोकौँ। यो किसिमको एउटा मजा छ कर्मचारीलाई। दोस्रो मजा के छ भन्दाखेरि लकडाउन भयो, घरमा बस्यो, पैसा त आइरहेछ, मोबाइल हेऱ्यो, हाई लेभलका मोबाइल किन्यो। मिडिया भन्दा पनि अझै रमाइलोमा प्रयोग भइरहेको भेटाउँछु म। किन मेरो तपाईँ फेसबुकमा हेर्नुहुन्छ भने अधिकांश महिलाहरू छन्, तर कस्ता छन् ती सबै मेरो अब भन्नै पर्ने भयो, मैले प्रयोग गर्ने इन्टेलिजेन्सहरू हो सबै है। कतिपय मैले कर्मचारीसँग लिङ्क यस कारणले गर्दैन किनभने म खरो मान्छे हो, म भनिदिन्छु उनको एक्टिभिटिजहरू डिलिट गर्छन् क्या मैले तपाईँको फेसबुकमा साथी बनाउन खोज्दाखेरि, थाहा छ उनीहरूलाई। र अहिले बडा रमाइलो देख्छु म त्यो कर्मचारीहरूलाई घर घरमा। यो एउटा भ्रष्टाचारको एउटा राम्रो पाठ। सट्टामा भएका
यही कोरोना यिनलाई त अझै कोरोना लम्बिरहोस् भनेका छन्। यिनले 7 महिनादेखि 8 महिना लम्बिउनलाई छन्। हेर्नुहोस्, एउटा यो नयाँ योजना पनि म खोलिदिन्छु। WHO ले जे पो भन्नुहोस्, खुद WHO र चाइनाकै मिलो मट्टमा वुहान इन्स्टिच्युटबाट ब्याक्टेरिया फर्मेट भएर लिकेज भएकै हो। हेर्नुहोस् कि म जेनेटिक इन्जिनियर बन्छु भनेर ल्याबमा काम गरे मान्छे हो, बायोलोजीकै स्टुडेन्ट हो। हेर्नुहोस्, मलाई थाहा चाइनाबाटै हो यो भएको म एउटा मिस्ट्रियस कुरा भनिदिन्छु। हेर्नुहोस्, आज चाइनालाई के अरे अमेरिकन रिसर्च सेन्टरलाई पनि आज झट्का लाग्नेवाला छ। जो व्यक्तिको मैले नाउँ लिन्छु र जसले नोबेल पुरस्कार दिन्छ त्यो संस्थालाई पनि झट्का पर्नेवाला छ। को? डाक्टर मेथ्यू भन्ने जो नोबेल विजेता प्राप्त गरेका छन्, विजेता हुन्, जो अस्ति 2019मा बायोलोजीमा जो पाए, उनी सन् 2012देखि वुहान इन्स्टिच्युटमा काम गरिरहेका थिए। दुईटा काम गर्नको लागि ब्याक्टेरिया उत्पादन भइरहेको थियो। किमोथेरापी नगर्ने, क्यान्सर रोगीलाई चाहिँ डाइरेक्ट भाइरल गरिदिने र त्यो सेल खान्छ र आफू एडजस्ट हुन्छ भनेर त्यसलाई डिएनएको फर्मुला हुन्छ 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32, 32 64 हुन्छ। म त्यसैको स्टुडेन्ट हो र त्यसैको म इन्ट्रेस्ट लिएर म पढ्न लागेँ व्यक्ति हो। हेर्नुहोस्, राजनीतिकमा गएर मेरो लाइफ बर्बाद गर्दै यिनीहरूले। तेस्रो कुरा के हो भन्दाखेरि पहिलो त क्यान्सर, दोस्रो के हो भन्दाखेरि एड्स रोगीलाई चाहिँ औषधि नदिने, यसको बिग भोल्युममा चाहिँ हुन लाग्यो, भाइरल गरिदिने। यसलाई भित्रको आरबिसीले यसले डेभलप गर्छ, रिफाइन गर्छ के, रिबिल्डअप गर्छ के, डेथ भएको सेललाई फेरि रिबिल्डअप गर्छ भनेर उनीहरूले दुईटा कारणले बनाएको थियो। बाई चान्स यो एक्सप्लोजन भयो। भइसकेपछि WHO र चाइना मिलेर के सल्लाह गरे भने 1 वर्षसम्म के प्र्याक्टिस भएको छ भने कस्ता खाले मास्क प्रयोग गर्ने, केयर कसरी अपनाउने। 6-7 लाख मान्छे मरिसके। चाइनाको लागि भनेको नर्मल केही पनि होइन, 0.00 सार्वजनिक गरेन चाइनाले। त्यो चाइना गरे। अघि मैले भनेको छु नि त, कम्युनिस्ट कन्ट्री हो, कम्युनिस्ट कन्ट्रीमा यो मिल्दैन। उनीहरू दिए के 30-40 हजारको मात्रै बाहिर ल्यायो। हेर्नुहोस्, 6-7 लाख मान्छे डेथ भएका छन् त्यहाँ। एउटा इन्ट्रेस्ट WHO र चाइनाको के भयो त भन्दाखेरि अब पोलिटिकलसँग जोडेर कोरोनासँग जोडिनुपर्ने भयो कि एउटा रिसर्चको पार्ट के पोलिटिकल तपाईँ हामी बहस गर्दै थियौँ, तर मैले कोरोनाका एउटा एक्सक्लुजन सम्बन्धी मैले ब्रिफ गर्नुपर्ने भयो। ठिकै छ नि त, एक्सप्लोजन भयो, मान्छे मरे। अब इक्विपमेन्टहरू, मेडिकल इक्विपमेन्टदेखि लिएर सेफ्टी गार्डदेखि लिएर सबै कुरा हामीले बेच्नुपर्छ। विश्वभरिको डलरहरू हामीमाथि सेन्ट्रलाइज हुन्छ। मेडिसिनल र भ्याक्सिनहरू उत्पादन गर्छौँ, सबै विश्वको डलर हामीसँगै आउने हो। गरौँ त भन्ने भयो। एक त्यो दोस्रो पार्ट रह्यो। तेस्रो पार्ट के रह्यो भन्दाखेरि एक दिन पृथ्वीमा लकडाउन गर्नुपर्ने अवस्था थियो। हेर्नुहोस्, र लकडाउन गर्न नसक्ने अवस्था पनि थियो। गर्नुपर्ने थियो तर अवस्था थिएन, सक्ने अवस्था थिएन। किनभने डेभलपमेन्ट यति अगाडि छ कि तपाईँको एक दिन रोक्यो भने राज्यले किन राजस्व लिइरहेको थियो विभिन्न फ्याक्ट्री, विभिन्न उत्पादक सङ्घहरूसँग। त्यो लकडाउन गऱ्यो भने उसको राजस्व घाटा हुन्थ्यो। डेभलपरहरूले पनि यति डेभलपमेन्ट भइरहेको थियो, विभिन्न इक्विपमेन्टदेखि लिएर सबै कुरा, ग्लोबल वार्मिङ दिनदिनै हुँदै थियो, 4 गुणा बढ्दै थियो। कसरी लकडाउन गर्ने त त्यो देशको जनता पनि मान्दैन। एउटै देशमा गऱ्यो भने अर्को देशको पनि उहरू लिन्छ भनेर। अब कस्तो भयो त भन्दाखेरि हो राइट, एकदम हामी ठिक ठाउँमा आएछौँ भनेर तपाईँको गर्यो। WHO र चाइना लगायत भिट्टो पावर भएका अमेरिका, इटली, फ्रान्स, जर्मन, ठुल्ठुला देशका निर्णयहरू, यिनीहरू के गर्यो भन्दाखेरि हो यही मौका छ, अब लकडाउन हुन्छ पृथ्वी। एकैचोटि लकडाउन हुन्छ र पृथ्वीको आयु 100 वर्ष अगाडि बढ्यो। यो मेरो एनालाइज। यो कुरा अमेरिकालाई थाहा थियो, सबै थाहा थियो। चाइनामा लिकेज बाई चान्स म तपाईँले भन्न जान्दैछु, थाहा थियो। बाई चान्स सबभन्दा बढी लग्जरियस लाइफ सर्भाइभ गरेका व्यक्ति इटली र अमेरिकामा मान्छे मरिसकेपछि त्यसको दिमागमा ढ्याङ्ग्रो ठोकिहाल्यो। इन्टरेक्सन भयो। त्यो टार्गेट गरेको थिए हामी जस्तो विकास उन्मुख देशलाई, तर यसको रिएक्सनरी फोर्स गयो लग्जरियस लाइफ सर्भाइभ गर्ने र हाई डेभलप भएको कन्ट्रीतिर लम्बे हेर्नुहोस्। इम्युनो पावर कम भएको जङ्क फुड खानेहरू। अब हामी किन भाग्यमानी छौँ? लाग्न त हामीले पनि लागिरहेछ, मरिरहेछौँ, तर हामी यस मानेमा भाग्यमानी छौँ। विश्वको दाँजोमा 80% अर्ग्यानिक, 80% जैविकता हाम्रो नेपालीले खान्छ। एक दोस्रो, हाम्रो जियो स्ट्रक्चर हजुरको टर र पसिना चेर 36 डिग्री त्यहीँ छ भने -3 देखि 4, 10, 17, 18, 20 डिग्री हिमाल छन्। हामी त्यहाँ गइहाल्छौँ र दुईटै इन्भाइरोमेन्टलाई हामी इमिडिएटली पचाउन सक्ने हाम्रो जिनमा विकास छ। हेर्नुहोस्, यो प्र्याक्टिस छ हाम्रो दिनदिन लाइफ सर्भाइभ क्रममा। हेर्नुहोस्, र हामीले केही मात्रामा पचाइदिएका छौँ।
यो हामीलाई सजिलो भयो। ल अलिकति डिटेल भयो हामी। म अलिकति अब एउटा प्रश्न सोध्छु तपाईँलाई अन्तिममा, धेरै लामो पनि भयो कुराकानी, हुन त आम दर्शकले रुचाउनु पनि हुन्छ। जस्तो अघि कुरा भयो नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र हटाउने भन्ने कुरा भयो नि, सरकारले निर्णय गर्यो, मन्त्री परिषदले निर्णय गर्यो। यो त संविधान नै संशोधन गर्नुपर्ने होला, मन्त्री परिषदले मात्रै गरेर त हुँदैन होला। अब यो संविधान संशोधन गर्नुपर्ने हो। अब मन्त्री परिषदले गरेपछि अब पार्लियामेन्टमा जान्छ, सङ्घीय संसदमा जान्छ। सङ्घीय संसदमा अब पक्कै मलाई लाग्छ यो सबैको आन्तरिक ओके भइसकेपछि नै मन्त्री परिषदमा गएको हुनुपर्छ उमेशजी। यो जनता समाजवादी पार्टीले पनि जो सङ्घीयताको वकालत गर्छ त्यो पार्टीले पनि स्वीकार गरेको छ यो कुरा। बाबुरामले त जातीय राज्यको कुरा गर्दै हिँड्ने मान्छेले पनि स्वीकार गरिसक्यो, यसमा त्यति विरोध गरे पनि देखेन। यहाँ सुन्नुहोस्, अब जुन यहाँले भन्नुभयो फेरि इङ्कित जनता समाजवादीतिर गयो र यहाँ जुन मैले भित्रको कुलोको कुरा गर्दैछु, मैले अघि सठिक रूपमै यहाँलाई त्यो लाइन नै मैले भनिसकेँ। पक्कै पनि आन्तरिक तयारी नभइकन मिनिस्ट्री लेभलमा जाँदैन, मिनिस्टरको टेबलमा जाँदैन, या मिनिस्ट्री लेभलको फोरमभित्र यो कुरा जाँदैन। हेर्नुहोस्, यो केही साजिस छ त्यहाँभित्र र सबैले त्यो दिन एकै मत जाहेर गर्न है भनेर तयारीपूर्वक यो गइरहेछ। हेर्नुहोस्, त्यो दिन साइड म खुलेर भनिदिन्छु, त्यो दिन साइड हामी जस्ता पार्टी पनि रोडमा आउनुपर्ने हुन्छ। हामीले अधिकार सुनिश्चित गरिदियो भनेर जातीयवादीको आरोप लाएर टिकापुर घटना घटाउन लाउने यिनैले जातीय दङ्गा फसाद मात्रै होइन, तपाईँको जातीय विनाशको एउटा मुद्दा हुन्छ हेगमा, बुझ्नुभयो? त्यो मुद्दा पनि यिनीहरूमाथि चल्न सक्ने सम्भावना छ। जात वंश विनाश गर्ने जुन त्यो मुद्दा यिनीहरूमाथि हामी चलाइदिन सक्छौँ। हामीमाथि आइपरेको खण्डमा हामीले जातीय राज्य पक्षको हामी होइनौँ, हामी हाम्रो उत्पत्तिको ऐतिहासिक पृष्ठभूमि मात्रै मागेका थियौँ। यदि संहिता बन्दैछ भने संहिता जे बने तापनि चाहे हाम्रो नाम राखा या नराखा, ठरवट राखा या नराखा, या अन्य प्राकृतिक नेचुरल रिसोर्सेसको आधारमा राखा, या यहाँको हिस्ट्रिकली कुनै हुन्छ नि एउटा मेन मुख्य चिजहरू, त्यसको नाममा त राखा, तर हाम्रो अधिकार सुनिश्चित गरिदियो भन्दाखेरि यिनीहरूले चाहिँ टिकापुर घटना यत्रो डिजाइन गरेर घटाएर हामीलाई दङ्गा फसाद गरे, 161 भन्दा बढी थरुनीहरूले बलात्कार गरे। त्यो कुरा सेना त बुझ्नै चाहन्न। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन माइनस गर्न जाँदैछन् नि, सायद यिनको लागि त्यो दिन ठुलो विनाशको पाटो हुनेला छ। अब नि केपी ओलीमाथि सङ्घीयता विरोधी, गणतन्त्र विरोधी आरोप लाग्थ्यो, 62-63 आन्दोलनमा यिनको कुनै योगदान थिएन भन्ने आरोप लाग्थ्यो। हजुर, के साँच्चीकै त्यो आरोप पुष्टि हुन थाल्यो हो केपी ओलीकै नेतृत्वमा? यो नै यिनको कुनै पनि ऊ थिएन त नभनौँ, किन बिचरा 17 वर्ष कैद यतिकै कोच्या छैन होला पञ्चायतले, होइन? आरोप लगाए, त्यत्रो ठुलो जेल नेल भोगे, बिचराको एउटा अङ्गै अब त्यस्तो बनाइदियो, होइन? बैलगाडा चढेर अमेरिका जानु र गणतन्त्र आउनु नेपालमा उस्तै हो भन्ने त यिनको नै, ऊ त भने त्यो त सुनिएकै कुरा हो। यति मात्रै भनेनन्, आज फेरि मैले दोहोऱ्याउनु पर्ने भयो एउटा शब्द। यिनै रोस्टममा प्रचण्ड र बाबु के अरे केपीजीको जुहारी सुरु भएको होइन भने, हाई त मान्छे भनेर जेलबाट लिएर आएको त मान्छे होइन रहेछन्, बिना पुच्छरको अर्कै ठरी रहेछन्, पुरानो वंशज पो रहेछन् भने। अनि त्यसपछि गएर प्रचण्डजीले पनि त भन्नुभयो नि त, यो त घरमा लाउने बाँदर पो जस्तो रहेछन् त यिनीहरू, मान्छे भनेको त मान्छे होइन रहेछन्, यो त काङ्ग्रेससँग उसै उफ्रिने, कुर्सीमा भट्टा खाने मट्टा खानेहरू पो रहेछन् भनेर भने होइन दुवैजनाले। मैले शब्द अलि फरक बोल्नु हुन्, तर यही थियो आशय भनेको हुन्। यहाँसँग सुरक्षित छ त्यो रेकर्डहरू, डेस्कमा फ्रन्ट डेस्कमा गएर बोलेका हुन् यिनीहरू। एक दोस्रो कुरा, तपाईँले अघिदेखि पटक पटक त्यो पोइन्टमा आइराखेका छौँ, गणतन्त्र विरोधी त हो केपी ओली, यिनी मात्र होइन, काङ्ग्रेस पनि गणतन्त्र विरोधी हो। यो त शान्ति हुन्छ, यिनी जङ्गलबाट यहाँ आउँछन् र यहाँ पार्लियामेन्टमा ल्याएर ठेगान लाउँछौँ भनेर, र अन्तर्राष्ट्रिय डिजाइन स्वार्थपूर्ति हुने भयो मिनिमम, होइन? सट्टामा लगेर आफ्नो डिजाइनहरू पुरा गरौँ त भन्ने। यिनीहरूको संहिता त संहिता विरोधी त यिनीहरू आफै थिए, एउटा अन्तर्राष्ट्रिय डिजाइन र अन्तर्गत आयो। हेर्नुहोस्, होइन? संहिता खारिज गर्यो भने यिनीहरूको पनि त्यो दिनु छ। अनि अर्को कुरा मैले जुन भने पाहाडीय जनजातिको कुराहरू, पाहाडीय जनजाति त त्यतिखेरै मैले बुझिसकेको थिएँ। चक्रे प्रणालीमा जाँदाखेरि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च बनाउँदाखेरि यिनीहरूले कहाँसम्म धोका दिएछन् भने, अधिकांश धोका दिने म तपाईँलाई आज बहुत खतरा एउटा अझै आइगो प्रसङ्ग, अब मैले दिनै पर्ने भयो त्यो नामहरू।
एउटा गुरुङ थिए जो खस राजाले नेपाललाई एकीकरण गर्ने क्रममा जसलाई विजयको अन्तिम व्यक्ति तिनै थिए र मङ्गोलाइडहरूलाई चाहिँ कत्लेआम गराउने मगर र लमजुङ गोर्खा र तनहुँको मगर मिलेर जो पूर्वी राईहरूलाई लिम्बूहरूलाई यहाँको नेवारलाई तामाङहरूलाई घले राज्य त मङ्गोलको 6वटा राज्य हो यो वरपर हेर्नुहोस् है। त्यतिखेर कत्लेआम गराएको थियो। त्यो कत्लेआम गराउने व्यक्तिको हिस्ट्री यिनले मेट्दे के भने त बलभद्र थापा हो, अमरसिंह थापा हो, बलभद्र कुँवर अमरसिंह थापा हो भने होइन, तर होइन एकजना महाअभिमान सिंह गुरुङ के समथिङ हुनुहुन्छ, त्यसको हिस्ट्री लुकाइएको छ। त्यतिखेर तिनलाई प्रयोग गरिरहेछ क्या सबै तराईदेखि लिएर सबै एकीकरण गर्ने क्रममा। किन मङ्गोलाइट फेसहरू जाने सुराकी लिने कत्लेआम गराइदिने। आज कालो छाला भएको गोलो अनुहार भएको सन्थाल धिमाल सटार दनवार थारू ब्ल्याक स्किन भएका तर गोलो मोहरा थारूको यिनीहरू हुन्, वंशज हामी नै हो शाक्यहरूको। आज नयाँ युगमा पनि आएर यिनै मान्छेको मुद्दा माइनस गर्नको लागि नामको मात्र पार्लियामेन्टमा सांसद ल्याउनु हेर्नुहोस् है। त्यसपछि गएर जनजाति महासङ्घमा विभिन्न जात जातिले ल्याएर एमाले एकीकरण गर्नु, अहिले जनजाति आयोग बनाइदिएर जनजाति महासङ्घै सिद्ध्याइदिनु होइन। अब आएर लास्टमा सङ्घीय शब्द सिद्ध्याइदिनु। यो कुरा सांसद बन्न पाइएछ, अलिकति म त्यो समाज र त्योभन्दा म राम्रै छु, फर्मल सांसद भइहाल्छु भनेर आशा राख्छन् भने त्यो भोसरीवालालाई मेरो भन्नु केही पनि छैन। त्यस्ता भोसरी माइनको मान्छेलाई मेरो भन्नु केही पनि छैन जनजातिहरूलाई। तर होइन, यदि सङ्घीयता रहन्छ र हाम्रो इतिहास रहन्छ भन्छन् भने मैले गरिरहेको उत्तरको प्रश्न पनि गर्लान् र जवाब सही हो भन्लान्। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पूर्ण रूपले धोती र टोपीको कुरा उठाइदिने बाहुन होइन रहेछ। धोती र टोपीको कुरा लेबलिङ लगाइदिने त्यही बाहुनबाटसँग नजिक रहने हाम्रै जनजातिले गर्दै रहेछन्। मैले लास्टमा रिसर्चमै पत्ता लगाएँ हेर्नुहोस्, किन हामी धोका खायौँ। सबभन्दा धोका मगरले दिया हो। पहिलेको इतिहासमा धोका गुरुङ र मगरले दिए रहेछ। जनयुद्ध पनि उभो लगाइदिएर धोका दिने जनजातिलाई मगर नै हो। तर यसरी तपाईँहरू आफै जनजाति लड्ने, अनि अर्को कुरा सङ्घीयता चाहिँ जनताले मन पराएको पनि देखेन। चाहे प्रदेश त झन् कुनै काम नै नभएको जस्तो देखिरहेको छ। यो कोरोनाको विरुद्ध लड्दाखेरि यो तीनटा सरकारको राइट उठाउनु भयो। यो ठ्याक्कै तपाईँले द्वन्द अब साधिने बेला, नयाँ द्वन्द साधिने बेला। यस्तो खतरा तपाईँले प्रश्न गरिदिनु भयो उमेशजी। एकतिर जनताले सङ्घीयतालाई मन पराइरहेको छैन र सङ्घीयता पेन्डुलम छ हेर्नुहोस् है। अब यो बल फेरि नेकपा भूतपूर्व नेकपा एमाले राप्रपा र काङ्ग्रेसलाई फाइदा हुने रहेछ। मैले बोलेको शब्द मैले पनि यदि थारूलाई तिमीहरू जातीय राज्य दिन डराउँछौ, नामाकरण दिन डराउँछौ भने म यहीँनिर अनुरोध गर्छु 5 विकास क्षेत्रमा जाम र 5वटा भागमा जसरी अरू बाँडे हामी पनि यदि हामीलाई मात्रै बाँड्नु ठुलो उपलब्धि हो भने तिमीहरू पनि बाँड्यौ। 5 विकास क्षेत्रमा जाउँ, हिमालदेखि तराईसम्म। पहिला जे थियो त्यो प्रदेश प्रमुख हुन्छन्। अहिले पनि अनाहकमा प्रदेश प्रमुख छ। त्यो मूल्य पार्लियामेन्ट टन्टो न घन्टोको त्यो काम नलाग्ने, बरु गाउँपालिका र नगरपालिकालाई महानगरपालिकालाई मिनिस्ट्री लेभलको पावर दिउँ। 2टा संसद गरौँ, राष्ट्रिय सभा र सङ्घीय संसद जुन अहिलेको छ केन्द्रीय लेभलको संसद गरौँ। अरू खारेज गरौँ। त्यो के फाइदा छ भन्दाखेरि हामीले कर जति महँगो परिरहेछ नि त्यो कर एक किसिमको कम पर्न जान्छ भारत। भने सङ्घीयता असफल भयो, अहिलेको मोडेलको सङ्घीयता असफल भयो। यो मोडल असफल हो। त्यसकारण केपी ओलीले गरेर ठिक होला नि त। अब जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र हटाए भन्नुभयो नि, त्यो ठिक भन्ने कि बेठिक भन्ने, उनी आफै गणतन्त्रवादी होइनन्। नेकपामा एमाले हुँदै होइन भन्ने जबज मानिरहेछ त। त्यही जबज नपचाउन सकेर त बौलाइरहेछन् त प्रचण्ड कमरेड। भएको त्यो हो। अब जताततै समस्याका चाङ थुपार्यौँ हामीले। यता पनि समस्या, उता समस्या, उत्तर समस्या, दक्षिण समस्या, पश्चिम समस्या। हजुर, अब समस्याको समाधान त होला नि त लानुजी। समस्याको समाधान अब अरू कुरा गौर राखौँ एकछिनलाई। एकदम सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरवटको केही पोइन्ट भन्दा म बाहिर गएर बोलिदिँदैछु। कार्यवाहक हुँदा पनि म बोलिदिँदैछु। यसलाई
जुन थ्रेसहोल्ड राखेर यिनीहरूले साना दललाई गणतन्त्र पनि भन्ने लोकतन्त्र पनि भन्ने थ्रेसहोल्ड राखेर विकास गर्न दिँदैन रहेछन् यिनलाई। साना दलले गर्दाखेरि हाम्रो पार्लियामेन्ट गजङ मजङ भयो, मिनिस्ट्री लेभल गजङ मजङ भयो, पार्टी फुटाइदिइहाल्ने मन्त्री पट्काउनलाई जुन हैरान भएको थिए। अब यिनीहरूलाई टु ठाउट एकहोरो 5 वर्षदेखि के चाहिँ नाप्यो 1.5 मात्र राख्नुपर्छ केन्द्रीय लेभलमा, 3% थ्रेसहोल्ड हटायो भने एउटा समस्या समाधान, होइन भने यसको डिजाइन हामी फरक गरिदिन्छौँ। आज यत्रो हात्ती बनेर जुन घबन फुलाइरहेछ नि, यो घबनलाई पनि हावा फुस्काइदिएर त्यो यसमा खुम्चाइदिने हामीसँग डिजाइन छ। लाग्ला 5-10 वर्ष, तर त्यो पनि गरिदिन्छौँ। एक दोस्रो कुरा म के भन्न चाहन्छु भने कि जाम 5 विकास क्षेत्रमा जाम नेकपा एमाले र काङ्ग्रेसले 2048 सालमा जुन बनाएको थियो विकेन्द्रीकरण नीतिहरू, महानगरपालिका त्यसैको हो, कीर्तिपुर त्यसैको हो, ढरान पोखरा थिए नि मेजर भैरवा जुन थियो नगरपालिका, र सबै कुरा नगरपालिकाबाट हुन्थ्यो नि, त्यो त उहिले पनि प्र्याक्टिस भयो। त्यो मोडलमा जाउँ कि त्यो मोडलमा जाउँ र प्रदेश प्रमुख राखौँ, अरू सट्टै सिद्ध्याउँ, र साना दललाई जिते पनि नजिते पनि अनसिन 22,000 जसले कटाउँदैन थियो त्यो पार्टी संसदमा पहिला पनि त आएको होइन नि त। तर अहिलेको 3% र 1.5 हालेर के चाहिँ विकास गरेर के चाहिँ नाप्यो क्या? म च्यालेन्जका साथ भनिदिन्छु, के चाहिँ नाप्यो? 10 वर्ष जनयुद्ध लड्ने त्यही थिए, 2006 सालदेखि जन्म भएका कम्युनिस्ट पार्टी त्यही थिए, के चाहिँ नाप्यो? र हामीलाई साइड लाउने कुरा गर्यो। साइड लाएको रिस होइन यो, यिनले हामीलाई साइड लाएर के नै गर्छौँ जुन भने केही पनि नापेनन्। यसोको मैले जवाफ दिँदैछु, मिडिया मार्फत दिँदैछु, चाहे यो मेरो शब्द खरो र गलत हुन जालान्, तर यही नै हो जनताले खोजेको। यो नगरे समाधान हुँदैन। यसको लागि फरक मोडालिटीमा हामी अब मोडल चेन्ज गरेर भिड दिन्छौँ। अब कतिपयले त व्यवस्थै ढलेर राज संस्था फर्किन्छ भन्न थालिसके, ज्ञानेन्द्र फेरि इन्ट्री हुन्छन् भन्न थालिसके, त्यो समाधानको उपाय हो? यहाँ सुन्नुहोस्, भन्ने एउटा जट्ठा छँदैछ भनिरहोस्, यदि आउँछन् या आउँदैनन्। मैले अस्तिको एउटा मिडिया भनेको छ, अन्तर्राष्ट्रिय उसलाई सिलिन्डर गरे भए त ज्ञानेन्द्र उहिले जान्थे र उहिले पनि जानेवाला होइन नि त। अन्तर्राष्ट्रिय कुरा नमान्दा गए आन्तरिक के चाहिँ नापे थियो? मैले अघि नै यत्रो लामो तपाईँको यत्रो घन्टौँसम्मको अन्तर्वार्तामा इन्टरनेसनल ग्रान्ड डिजाइन दलाइलामा यहाँ ल्याउने सबै कुरा मैले भन्ने त योसँग इन्ट्रेस्ट जोडिया थियो, श्रीलङ्कासम्म जोडिया थियो त्यसको कुराहरू। यहाँ सट्टामा ल्याउने, उता डेट गर्ने, यता त चाइना गरेर लिटेलाई डेट गरे, उता वार्ता सम्झौता सट्टामा ल्याए। चाइनालाई पनि त घाँरो पटक भइरहेछ भनेपछि अरू कुनै उपाय? अब इन्डिया र चाइनालाई पनि एउटा चाहिँ पर्मानेन्ट सरकार भयो भने, गभर्मेन्ट भयो भने हामीलाई काम गराउन सजिलो हुन्छ भने यत्र केही पनि भएन। घाँड त अहिले भएछन्। भनेपछि तपाईँले भने जस्तो संहिता खारेज भएर 5 विकास क्षेत्रको अवधारणामा जाने, खारिज नहुने 5 विकास क्षेत्रलाई संहिता मान्ने, त्यसको प्रदेश प्रमुखहरू बनाउने संसद चाहिएन। संसद चाहिएन, सिधै 2 तहको संसद माथि राख्ने, मेट्रोपोलिटन र मेट्रोपोलिटन म्युनिसिपालिटी र तपाईँको रुरल म्युनिसिपालिटी चाहिँ पावरफुल बनाइदिने सिद्धो त। सिंहदरबार गयो त जनताको घरमा। 3.5 पनि राख्नु भएन, राख्ने आवश्यकै परेन। त्यसपछि सबै कुरा मिल्छ, झगडा पनि सिद्ध्यो। किनभने हिमालदेखि तराईसम्म एउटा समाज हुन्छ। बरु एउटा नयाँ मोडालिटीको मैले आफ्नो भ्यूमा राख्न चाहन्छु यही मिडिया मार्फत अन्तिम जाँदै, त्योभन्दा बरु नयाँ किसिमको एक्सर्साइज गरौँ। एउटा विकास क्षेत्रका मेयरहरूको एउटा 1 हप्ता बस्ने मिटिङ बस्ने मिनी पार्लियामेन्ट राखिदिउँ। अब यो गरियो भने मिनी पार्लियामेन्ट राखिदिउँ, मैले बुझेँ, र त्यो छलफल लाने र त्यहाँको विकासले कसरी जनताले के गर्यो भने त्यो निर्णय केन्द्रमा बुझाइदिउँ सिद्धिको। यो गरियो भने जस्तो तराईमा असन्तुष्ट समूहहरू अहिले पनि कतिपय हतियार बोकेर गइरहेछन्, विप्लवहरू त्यो त जन्माइरहेछ। त्यही त विप्लवहरू असन्तुष्ट भएर मूलधारमा छैन। उमेशजी यो जन्माइरहेको हो। उसो भन्दाखेरि मतिर पनि प्रश्न तेर्सेला होइन, जन्माइराखेछ। अघि मैले भने एउटा रामराजा सिंहको दाहिने हातले के भन्यो भन्दाखेरि थरहट पार्टी त के अरे ऊ हो, एनजिओ हो। अनि त्यसको चाहिँ त्यो के हो त सारले दुनियाँ इन्डियाले वीरगन्जमा तपाईँको वाणिज्य दूत खोलेर राइज गराइराखेको थियो त। अहिले ओपिन्द्र सोपिन्द्र के भने एनजिओको एउटा कार्ड होइन नि, एउटा पिउसो होइन, साउथ ब्लकको एनजिओको पिउसो होइन नि, ती जन्माइराखेको छ। तपाईँले भने जस्तो मोडल ल्याएपछि यी सबै कुराहरू मिल्छ, विप्लवहरू पनि मूलधारमा आउँछन्। 90% मिल्छ। म ठोक्को साथ भन्छु 90% मिल्छ। त्यसपछि देश सुखी र समृद्ध यात्रामा जान्छ।
सुखी जाला कि नजाला, फेरि उही बाँदरहरू जिटाउँदै पठायो भने कहाँको सुखी हुनु, न आफ्नो घर बनाउँछ नि बनाउन दिन्छ। के छ उपाय? यत्रो बेर कुरा गरे उपाय के छ त? तपाईँ त एउटा वैज्ञानिक जस्तो पनि हो, तपाईँले अनमेन्सन पनि जबसम्म तपाईँको नेपाली जनताले आफ्नो स्वतन्त्र उत्पादक व्यापार, जनजीविका, श्रम, विद्युत सिस्टम, पोलिसी आफै एकदम आफूले सुहाउँदो, यहाँको जनतालाई सुहाउँदो खाले जबसम्म रुलिङ गर्न पाउँदैन र जहिले पनि अन्तर्राष्ट्रियले ठुङ्गिरह्यो भने यही नै अस्थिरता भइराख्ने हो। आफ्नो हिसाबले रुलिङ गर्न पायो भने बल्ल शान्ति हुन्छ, तर यो हुन दिँदैनन्। यस्तै हो। न यो लान्छ नि, यो देशले लान्छ ऊ देशले लान्छ भन्छ, न यो देशले कसैले लान्छ न गरी खान दिन्छ। हस्, नमस्कार, समय दिनुभयो। हस्, धन्यवाद। यसअघिका अन्तर्वार्ता जस्तै यो पनि आम दर्शकले रुचाइदिनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। फेरि अर्को बसाइमा हामी अरू कुनै विषयमा छलफल गर्नेछौँ। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। फेरि पनि धन्यवाद।